सुरु गरेँ। नमस्कार सबैजनालाई। नेपाल डाइटिसियन एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म रश्मि श्रेष्ठ, नेपाल डाइटिसियन एसोसिएसनको उपाध्यक्ष। आजको हाम्रो वेबिनार चाहिँ थाइरोइड सम्बन्धी छ। यो चाहिँ हाम्रो नेपाल डाइटिसियन एसोसिएसनको तर्फबाट यो चौथो वेबिनार हो। यो भर्चुअली गरेको चौथो वेबिनार हो। आजको यस वेबिनारमा चाहिँ हामीले डाक्टर दीपक मल्ललाई निम्ताएका छौँ। डाक्टर दीपक मल्ल चाहिँ इन्डोक्राइनोलोजिस्ट हुनुहुन्छ। उहाँ चाहिँ वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ, त्यस्तै निदान हस्पिटल, त्यसै गरेर एडभान्स पोलिक्लिनिकमा पनि कार्यरत हुनुहुन्छ। अहिले डाक्टर दीपक मल्ल चाहिँ कोभिडको बिरामीहरूको लागि चाहिँ जुन सहयोग गर्नको लागि धेरै लागिराख्नु भएको छ र फेसबुकहरूमा पनि धेरै सेयर गरेर राख्नु भएको छ। र अर्को एउटा कुरा भन्नुपर्दा डाक्टर दीपक चाहिँ आफू फिट हुनको लागि हप्तामा लगभग 14 किलोमिटर हो र दीपक 14 किलोमिटर चाहिँ हिँड्नु दौडिने रन गर्नुहुन्छ विथ फ्यामिली। यो चाहिँ एकदम राम्रो लाग्छ डाक्टर दीपकको। र त्यस्तै गरेर बिरामीहरूलाई पनि प्रोत्साहित गर्नको लागि गर्नुहुन्छ। र डाक्टर दीपक ढिला नगरिकन सुरु गरौँ है त। हजुर सबैजनाले म्युट गरिदिनु होला हैन। यहाँहरु सबैलाई फेरि धेरै धेरै नमस्ते। म डाक्टर दीपक मल्ल। घर मेरो खास पोखरा हो, तर म अहिले चाहिँ वीर अस्पतालमा म एसिस्टेन्ट प्रोफेसर, म इन्डोक्राइनोलोजिस्ट हुँ र म डायबिटिज, थाइरोइड र हर्मोन सम्बन्धी काम गर्दै आएको छु। म हजुरहरूलाई अब धेरै टाइम त म गर्दिनँ। म लेट मी गो टु द स्लाइड्स शो हैन। आयो है, शेयर भएको छ है? यो पीडीएफ फाइल छ र हामी बिस्तारै यसमा म स्लाइडको मात्र कुरा गर्दिनँ। अब आफ्नो अनुभवहरू वीरस्थलमा आएका बिरामीहरूबाट धेरै कुराहरू मैले पढेको भन्दा धेरै कुराहरू चाहिँ मैले बिरामीबाटै पाएको छु। किताबमा थोरै लेखिएको हुन्छ, बिरामी हेर्दै जाँदाखेरि धेरै कुराहरू सिक्ने मौका हो। वीरस्थल चाहिँ हामी डाक्टरहरूको लागि भनेर एउटा ठुलो प्लेटफर्म हो जहाँ हामीले किताबभन्दा बाहिरको कुराहरू चाहिँ धेरै गर्ने मौका पाउँछौँ। दीपक, मैले अलिकति डिस्टर्ब गरेँ तपाईँलाई। यो स्लाइड सो गर्न मिल्छ? यो विन्डो स्क्रिनमा आइरहेछ। यो पीडीएफ फाइलमा छ है। थाइरोइडको बारेमा तपाईको सोच भन्ने छ। अब हाम्रो नेपालमा थाइरोइडको चाहिँ प्रायः एकदमै धेरै अनुसन्धान नभएको खण्डमा अहिले बल्ल हामीले वीरस्थलमा हामीले गएको 5-6 वर्षमा बल्ल 2-3 वटा आर्टिकल मात्र लेख्न हामी सफल भयौँ, किन हामीसँग राम्रोसँग डाटा कलेक्सन भएको छैन। भारतको डाटा अनुसार चाहिँ भारतमा मात्र लगभग 4 करोड थाइरोइड ग्रन्थीका बिरामीहरू छन्। 90% बिरामीको उपचार हुन सकेको छैन अझै पनि। थाइरोइड भनेर ठुलो रोग पनि होइन, तैपनि यसलाई चाहिँ बिरामी हामीसँग नआउने हुनाले र थाइरोइडको लक्षणहरू चाहिँ अरू रोगहरूसँग धेरै नै मिल्ने भएको हुनाले थाइरोइड चाहिँ पछि लास्टमा ल तिमीलाई थाइरोइडको भारै छ है भन्ने कुराहरू पनि आउँछ। मिल्दो जुल्दो हुनाले रोगको उपचार पनि कतिले थाइरोइडलाई उपचार पनि गर्दैन। र हामीहरू मध्ये हामी कहाँ आउने बिरामीहरू चाहिँ मलाई थाइरोइड भयो भनेर आउने होइन कि, उहाँहरूको सिम्पटमहरू हामीले सोध्दै जाँदाखेरि चाहिँ अनि बल्ल हामीले चाहिँ ल तपाईलाई थाइरोइड भारै छ है भनेर भन्ने हो। थाइरोइड ग्रन्थि भनेको खास के हो त? थाइरोइड ग्रन्थि भनेको हाम्रो घाँटीको बिचमा यहाँनिर हामीले दुईटा हातलाई यसो गरेर यहाँ अलिकति तल भाग राख्यो भने चाहिँ यसलाई थाइरोइड ग्ल्यान्ड हामीले आफैले पनि छाम्न सकिन्छ। नर्मल्ली यो ठुलो पाल्पेबल हुँदैन, अल्ट्रासाउन्डमा राम्रोसँग देखिन्छ, तर तपाईको हातले तपाईले थाइरोइड ग्ल्यान्ड पाल्पेबल गर्नुभयो भने चाहिँ त्यो ग्रन्थि चाहिँ बढेकै हुन्छ। यो पुतली आकारको एउटा सानो ग्रन्थि हो, यो घाँटीको अगाडि भागमा रहेको हुन्छ र यसको मेन काम भनेको थाइरोइड हर्मोनलाई चाहिँ निकाल्नु हो। टाउकोमा एउटा पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ। पिट्युटरी ग्ल्यान्डको सहायतालाई पिट्युटरी ग्ल्यान्डले चाहिँ तपाईको टीएसएच भन्ने हर्मोन निकाल्छ र थाइरोइड ग्ल्यान्ड स्वयं आफूले चाहिँ टीएसएच को मार्फत चाहिँ T3 र T4 भन्ने हर्मोन निकाल्छ र हाम्रो शरीरमा जति पनि किसिमका मेटाबोलिजमहरू हुन्छन् ती चाहिँ मेटाबोलिजमहरू कन्ट्रोल गर्नलाई चाहिँ
T3 र T4 ले चाहिँ काम गर्छ। मेटाबोलिजम भन्नाले तपाईको बडीको टेम्परेचर, तपाईको के रे आन्द्राको टेम्परेचर, तपाईको शरीरमा हुने मुटुको धड्कन, फोक्सोको धड्कन, मुटुको तपाईको के रे चाल, स्किनको टेम्परेचर, तपाईको आँखामा आउने आँसु, शरीरमा आउने पसिना सबै कुराको चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ बेजल मेटाबोलिक रेट हो। त्यो बेजल मेटाबोलिक रेट कन्ट्रोल गर्ने चाहिँ थाइरोइड हर्मोनको ठुलो रोल हुन्छ। त्यही भएर नि थाइरोइडको बिरामीहरू आउँदाखेरि चाहिँ विभिन्न किसिमका समस्याहरू चाहिँ लिएर आउँछन् हामी। एउटा मात्र समस्या आउँदैन। यो ग्रन्थीले दुईवटा महत्त्वपूर्ण हर्मोन निकाल्छ। अघि पनि मैले भने T3 र T4 भन्छ। शरीरमा वृद्धि विकासमा मद्दत हुनु, शरीरको टेम्परेचर नियन्त्रण गर्नु र विभिन्न अङ्गको कामहरूलाई चाहिँ मद्दत गर्नु। थाइरोइड हर्मोन विशेष गरी आमाको पेटभित्र भएको बच्चाको लागि पनि थाइरोइड हर्मोन एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँ अगाडि लेखेको छ शरीरको वृद्धि र विकासमा मद्दत गर्नु भनेको मतलब पेटभित्रको बच्चाको डेभलपमेन्टको लागि पनि थाइरोइड हर्मोन एकदम इम्पोर्टेन्ट भएको हुनाले अहिले हामीले चाहिँ हरेक प्रेग्नेन्ट लेडीहरूलाई प्रेग्नेन्सी हुनुभन्दा अगाडि नै थाइरोइड जाँच गर्नु है भनिन्छ। प्रेग्नेन्सी प्लानिङ छ भने। विभिन्न किसिममा यसले असर गर्ने हुनाले थाइरोइडले फोक्सोमा, मुटुमा, कलेजोमा, आन्द्रामा, तपाईको पाठेघरमा, छालामा, किडनीमा, ब्रेनमा र आँखामा यसको असर मेन देखिन्छ। त्यही भएको हुनाले हामी कहाँ बिरामीहरू आउँदाखेरि कुनै पनि एउटा मात्र लक्षण लिएर आउँदैन, धेरै नै लक्षणहरू लिएर आउनुहुन्छ। बुझिराख्नु भएको छ है? अब यो जुन के भन्छ ग्रन्थीले निकाल्ने हर्मोनको अनुसार कोही बेला हर्मोन ज्यादा हुन सक्छ, कोही बेला हर्मोन कम हुन सक्छ। हर्मोन ज्यादा भयो भने हामीले हाइपरथाइरोइडिजम भन्छौँ, हर्मोन कम भयो भने हाइपोथाइरोइडिजम भन्छ। हर्मोन ज्यादा भनेको T3 र T4 को हर्मोन ज्यादा र TSH कम। हाइपोथाइरोइडिजम भनेको चाहिँ तपाईको TSH ज्यादा, T3 र T4 चाहिँ कम। हाइपो भनेको कम, हाइपर भनेको ज्यादा। अब त्यहाँ अरू सुन्ने व्यक्तिहरूले चाहिँ म्युटै गरिदिनु होला है आफ्नो माइकलाई चाहिँ। होस्टले चाहिँ एक्चुअली होस्टले सबैको माइक चाहिँ अफै गरिदिनुहुन्छ। यो हर्मोन कम भयो भने चाहिँ के हुन्छ त? अब यस अवस्थामा ग्रन्थीले चाहिने जति हर्मोन निकाल्न सक्दैन र शरीरको काममा चाहिँ बाधा पर्छ। 4 देखि 10% जनसङ्ख्यालाई यो समस्याको आशंका गरिएको हुन्छ। महिलाहरू पुरुषभन्दा अलिकति बढी प्रभावित हुन्छन् किनभने महिलामा हर्मोनको लेभल थोरै बढ्दा पनि सिम्पटम चाहिँ धेरै आउने हो। हामी चाहिँ केटा मान्छेहरूमा चाहिँ हर्मोन ज्यादा आइन्जेलसम्म पनि सिम्पटम कम हुन्छ, तर केटी मान्छेहरूमा चाहिँ सिम्पटम कम अब तपाईको 4.2 आउनु पर्ने ठाउँमा 4.6 आयो भने पनि तपाईको केटी मान्छेहरूमा सिम्पटम ज्यादा आउँछ। तर केटा मान्छेहरूमा चाहिँ सिम्पटमै आउनको लागि चाहिँ 10 देखि माथि नै चाहिन्छ। यसका लक्षणहरू के हुन्छ त? तौल बढ्नु, अत्याधिक थकान लाग्नु, कपाल झर्नु, छाला सुक्खा हुनु र मान्छे डिप्रेसनमा सोचमा पर्नु। यसको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अस्वाभाविक हिसाबले चाहिँ तौल बढ्नु। तपाईले खानेकुरा खाएकै छैन, त्यही पनि तपाईको तौल बढ्याछ र एकदमै थकित हुनु, कपाल झर्नु चाहिँ यसको मेन सिम्पटमहरू हो। र अर्को भनेको अरू सिम्पटमहरू पनि आउँछन्। जस्तै यसमा चाहिँ केटी मान्छेहरूमा तपाईको महिनावारीमा चाहिँ गडबड आउनु, फर्टिलिटीमा इस्यु आउनु, खुट्टा सुन्निनु र चाहिँ कोलेस्ट्रोल लेभल पनि बढ्नु हुन्छ। त्यही भएर अहिले हामीले फिमेलहरूमा रिसेन्टली म्यारिड भएको फिमेलहरू 1-2 वर्ष भइसक्दाखेरि पनि बच्चा पाउन सक्नु भएन भने त्यो वाला केस चाहिँ हामीमा धेरै आउँछ। हाम्रा बिरामीहरूमध्ये सबभन्दा धेरै आउने भनेको प्रसुति गृहबाट र सिभिल हस्पिटलबाट चाहिँ हामी कहाँ धेरै नै बिरामीहरू चाहिँ फर्टिलिटीको इस्यु लिएर आउनुहुन्छ र त्यसको वान अफ द मेन रिजन भनेको चाहिँ हाइपोथाइरोइडिजम हुन्छ। र यसको ठ्याक्कै उल्टो भनेको तपाईको हाइपरथाइरोइडिजम। हाइपरथाइरोइडिजममा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। अहिले चाहिँ हर्मोन कम भएको थियो, अब हर्मोन ज्यादा हुन्छ। यस अवस्थामा थाइरोइड हर्मोनले अत्याधिक हर्मोन उत्पादन गर्दछ। हाइपरथाइरोइडिजम सम्बन्धी तथ्यहरूमा कुनै पनि उमेर समूहमा महिला तथा पुरुषहरूमा यो लक्षणहरू देखिन्छ। यो पनि पुरुषमा भन्दा महिलामा नै बढी देखिन्छ। यसका लक्षण 20 वर्षको उमेर पश्चात देखिन सुरु गर्दछ
हाइपरथाइरोइडिजममा चाहिँ तपाईको आँखा हल्का बाहिर निस्किने, घाँटीमा चाहिँ तपाईको ठुलो गलगाँड आउने, हातहरू काम्ने र मान्छे जति खाँदा पनि दुब्लाएर जाने हुन्छ। यसको लक्षण यस्तो छ: अत्याधिक दिशा लाग्ने, अस्वाभाविक तरिकाले तौल घट्ने, हातहरू काम्ने, घाँटी सुक्खा हुनु वा घाँटीमा घाउ भइराख्नु र अत्याधिक किसिमले पसिना आउनु। त्यही भएर यसलाई चाहिँ हाइपर भन्ने हो। र यसमा प्रायः जसो हामीले चाहिँ बिरामीहरूलाई हेर्दाखेरि उनीहरूको टाउको यिनीहरूको घाँटीमा चाहिँ गलगाँड आइसकेको हुन्छ र गाउँघरतिरका बिरामीहरूले चाहिँ उपचार नपाएको हुनाले तिनीहरूको आँखा पनि बाहिर आइसकेको हुन्छ। अघिकोमा मुटुको चाल कम हुनु थियो, यसमा मुटुको चाल बढ्छ। त्यही भएर मान्छे एकदम डराए जस्तो हुने, आत्ती जस्तो हुने, स्टियर लुकिङ फेस हुन्छ, मान्छेहरू डराए जस्तो हुन्छ। हात तथा पैताला तातो हुनु र तपाईको पसिनाले चाहिँ भिजिराख्नुहुन्छ र सुत्नमा कठिनाइ हुन्छ। मुटुको धड्कन यति धेरै बढ्छ कि बिरामीको खाट पनि हल्लिन सक्ने अवस्था आएको हुनाले बिरामी चाहिँ यस्तो यो हाइपरथाइरोइडिजम भएको बिरामीलाई निद्रा लाग्दैन। यसको यो दुईटै कारण हुनुको मेन कारण के हो त? अपरेसन गरेको कुनै पनि बिरामीमा तपाईको क्यान्सर भयो, थाइरोइड ग्रन्थीको क्यान्सर भयो र त्यो ग्रन्थी फालियो भने तपाईको शल्यक्रियाबाट थाइरोइड ग्रन्थी वा यसको भाग चाहिँ निकालियो भने यस्ता किसिमका लक्षणहरू आउँछन्। थाइरोइड ग्रन्थीको रोगहरू हुने, कुनै किसिमको रोग भयो, इन्फ्लामेसन भयो भने हुन्छ। अर्को भनेको थाइरोइड ग्रन्थी चाहिँ सुन्निने, आफै पनि ठुलो भएर जान्छ। त्यो तपाईको थाइरोइड ग्ल्यान्ड आफै सुन्निएको होइन कि टाउकोबाट कन्ट्रोल हुन्छ र त्यसले चाहिँ सुन्निने हो। कसलाई थाइरोइड ग्रन्थीको समस्या हुन सक्छ र? सबभन्दा मेन भनेको थाइरोइड ग्रन्थी जसको अपरेसन गरिएको छ उसलाई समस्या आउँछ। 50 वर्ष माथिका महिलाहरूमा ज्यादा देखिन्छ र यो वंशानुगत रूपमा समस्या भएकाहरूमा नि आउँछ। हामी यसलाई अटोइम्युन डिजिज पनि भनिन्छ। जस्तै तपाईको टाइप 1 डायबिटिज भएको छ, थाइरोइडाइटिसमा तपाईको त ग्रेव्स डिजिज भन्ने हुन्छ र चाहिँ हासिमोतो भन्ने हुन्छ। यो तीनटै किसिमको चाहिँ अटोइम्युन डिजिज हो र यसमा थाइरोइडको मात्र समस्या होइन कि छालाको समस्या आउन सक्छ, आन्द्राको समस्या आउन सक्छ र विशेष प्रकारका औषधिहरू जस्तै तपाईको एमियोडारन भन्ने तपाईको गङ्गालालबाट चलाउने औषधि हो। यो तपाईको कार्डियोलोजिस्टहरूले चलाउने औषधि भएको हुनाले यसमा चाहिँ र आयोडिन युक्त औषधिहरू खाइएमा तपाईको थाइरोइड सम्बन्धी समस्या आउँछ। अघि पनि मैले भने यसको मेन कुरा भनेको हाइपो र हाइपर हो। यो तपाईको बिरामी तपाईको आइसकेपछि हामीले चाहिँ रगत जाँच गर्नुपर्छ। रगत जाँच गर्ने बेलामा T3, T4 र TSH गरिन्छ र यसको साथसाथमै अहिले हामीले टिपिओ पनि गरिन्छ, एन्टी-टिपिओ एन्टिबडी। एन्टी-टिपिओ एन्टिबडी भनेको चाहिँ तपाईको शरीरमा थाइरोइड रोगसँग लड्न सक्ने क्षमता हो। हामीलाई प्राय जसो बिरामीले एउटै मात्र प्रश्न गर्नुहुन्छ कि डाक्टर साहब यो औषधि आजीवन खाने हो कि होइन भनेर सोध्नुहुन्छ। टिपिओ एन्टिबडी तपाईको शरीरमा पोजिटिभ आएको छ भने तपाईको औषधि लाइफ लङ चल्छ। तर टिपिओ एन्टिबडी नेगेटिभ आछ भने 6 महिना, 9 महिना अथवा 12 महिना खाएर औषधि छोड्न मिल्छ। त्यही भएर औषधि लाइफ लङ खाइराख्नु पर्दैन। टिपिओ नेगेटिभ आएको बिरामीलाई लाइफ लङ औषधिको सेवन गरिराख्नु पर्ने अवस्था आउँदैन। त्यही भएर बिरामीको फलोअपमा हामीले बिरामीलाई यो समस्याहरूको सल्लाह चाहिँ दिनुपर्छ। अब थाइरोइड सम्बन्धी गडबड भएमा उपचार कसरी गरिन्छ? धेरै जसो गडबडी औषधिबाट उपचार गर्न सकिन्छ। उपचारका लागि डाक्टरको परामर्श लिन एकदमै जरुरी छ। खानपान र थाइरोइड सम्बन्धी गडबडी, यसमा खानपानको खासै एकदमै परहेज गर्नु पर्दैन, तर स्वस्थ खानाले सबैलाई तन्दुरुस्त रहन मद्दत गर्दछ। स्वस्थ खाना भन्नाले सामान्य निम्नलिखित चीजहरू बुझिन्छ। सकेसम्म परिष्कृत गरेका खानेकुराहरू नखाने, जस्तै पोलिस नगरिएको चामल, आटा इत्यादिहरू। फलफुलको नियमित सेवन गर्ने, सागपात, हरियो तरकारीको सेवन गर्ने, माछाको सेवन गर्ने। माछामा आयोडिन पनि हुने हुनाले आयोडिनको अभावमा हुने थाइरोइडको समस्यालाई चाहिँ यसले फेरि कम गर्छ। स्वस्थ खाने तेलको प्रयोग गर्ने, तोरी, भटमास वा सूर्यमुखी फुलको प्रयोग गर्न मिल्छ। विशेष गरी समुद्रको किनारमा भएका देशहरूमा, समुद्री देशहरू जस्तै तपाईको जापान छ, चाइना छ, हाम्रो छिमेकीहरूमा इन्डिया छ, बङ्गलादेश छ, पाकिस्तानहरूमा चाहिँ हामीले चाहिँ बिरामीहरूलाई तपाईँ नेपालबाट बाहिर जानुभयो भने समुद्र मुनि पाउने कुराहरू जहाँ चाहिँ आयोडिन ज्यादा हुन्छ त्यो कुराहरू चाहिँ कम खानु है भनिन्छ। त्यही भएर हाम्रो नेपालमा त समुद्रै छैन। त्यही भएर हुनाले हामीले चाहिँ नेपालमा पाइने माछाहरूमा अथवा काउली बन्दाहरूमा आयोडिन हुँदैन।
तर समुद्र मुनि पाइने जुन तत्त्वहरू हुन्छ त्यसमा चाहिँ आयोडिनको मात्रा अलिकति भयो भने ज्यादा हुन्छ। त्यही भएर हामीले यी कुराहरूलाई चाहिँ कम खानुपर्छ भन्ने हो। अब अर्को चाहिँ सामान्य रूपमा हामीले TSH को चाहिँ रगत जाँच गर्नुपर्छ। सामान्य रूपमा जब हामी कहाँ पहिलोपटक बिरामी आउनुहुन्छ, बिरामी आउँदाखेरि हामीले सबभन्दा पहिला गर्ने भनेको चाहिँ TSH। थाइरोइडको जाँच महँगो छ। एउटै जाँचको कुनै ल्याबले 900 रुपैयाँ लिन्छ, कुनैले 1200 रुपैयाँ लिन्छ। म एकैछिन पानी खान्छु है यहाँ। ल, यसभन्दा अगाडि नै मेरो 2टा क्लास भइसक्यो हुनाले अलिकति घाँटी सुकिरहेको छ, माफ गर्नु होला। TSH चाहिँ हामी कहाँ बिरामी आइसकेपछि हामीले बिरामीलाई चाहिँ अलिकति सस्तो हुने हिसाबले TSH मात्र जाँच गरे पुग्छ। मैले अघि पनि भने यो जाँच महँगो छ। बिचरा सिन्धुपाल्चोकका बिरामी, धादिङका बिरामीहरू, काभ्रेपलाञ्चोकका बिरामीहरू, आलङचुङ गोलाका बिरामीहरूलाई 1200 रुपैयाँ भनेको ठुलो कुरा हो। तर यो TSH मात्र गर्ने पहिला। TSH 4.5 भन्दा बढी आयो भने हामीले अरू जाँच होल TFT नै गर्नुपर्छ, अथवा TSH 0.45 भन्दा कम आयो भने हामीले अरू जाँचहरू गर्नुपर्ने हुन्छ। हाइपरथाइरोइडिजममा TSH चाहिँ हाई हुन्छ, के अरे हाइपोथाइरोइडिजममा हाइपरमा चाहिँ TSH चाहिँ कम हुन्छ। यदि हामीले थाइरोइड हर्मोनको कमीको उपचार नगरे त के हुन्छ त? थाइरोइड रोग बृहत रूपमा फैलिन सक्छ। नराम्रो कोलेस्ट्रोलको लेभल बढ्न सक्छ। हाम्रो शरीरमा एउटा राम्रो कोलेस्ट्रोल भन्ने हुन्छ, एउटा अर्को चाहिँ नराम्रो कोलेस्ट्रोल भन्ने हुन्छ। नराम्रो कोलेस्ट्रोल भनेको तपाईको TG लेभल हो। TG लेभल र LDL लेभल भनेको नराम्रो हो। यो चाहिँ थाइरोइडको बिरामीहरूको हाई आउँछ र LDL लेभल चाहिँ कम हुन्छ। पाचन प्रणालीमा तपाईको कब्जियत आउन सक्छ। आन्द्राको त्यही घाँटी दुख दियो। कब्जियत हुन सक्छ र आन्द्राको चाल चाहिँ यसमा चाहिँ कम आउन सक्छ। अर्को भनेको तपाईको पाठेघरको समस्या। मैले अघि पनि भने हामी कहाँ धेरै बिरामीहरू चाहिँ पाठेघरको समस्या लिएर आउँछन्। बाजोपन हुने, महिनावारीमा चाहिँ गडबडी आउने र यति गर्भवती भएमा शिशुको शारीरिक र मानसिक विकास चाहिँ नहुनु पनि हुन्छ। मस्तिष्कमा डिप्रेसन हुन सक्छ, तपाईको केही चीजहरुको चाख नहुन सक्छ, मुटुको चाल कम हुन सक्छ, रक्तचाप कम हुन सक्छ र यसमा चाहिँ बढी पनि हुन सक्छ र मृगौलाको कार्यमा हल्का भए नि बाधा पुग्ने, शरीरमा पानीको मात्रा बढ्नु र खुट्टा वा शरीर सुन्निने हुन सक्छ। यो भनेको तपाईको हाइपोथाइरोइडिजमको तपाईको लक्षण हो। थाइरोइडको समस्याबाट गर्भ अवस्थामा पर्न सक्ने प्रभाव यो एकदमै इम्पोर्टेन्ट छ, किनभने हरेक बिहा भएको कपालमा बाबा आमा सासु ससुराले किन बच्चा भएन भनेर 1-2 वर्ष नागेपछि त सासु ससुराको अथवा आफ्नो माइतीको घरबाट धेरै प्रश्न आउँछ। यो गर्भावस्थाको समयमा हुने थाइरोइडको मूल कारण नै हो। गर्भावस्था वा हर्मोनको कमीबारे तथ्यहरू, गर्भपतनको जोखिममा वृद्धिको सम्भावना र पहिलो परीक्षणमै 15 देखि 20 दरले गर्भपतन भएको पाइन्छ। त्यही भएर पनि हामीले यसलाई चाहिँ के अरे हरेक हाम्रो यहाँ यङ कपलहरू आउने बेलामा हामीले चाहिँ तपाईहरु प्रेग्नेन्सी हुनुभन्दा 3 महिना अगाडिदेखि नै हामीलाई चाहिँ सम्पर्क राख्नु है भन्छौँ हामी। र उनीहरूको TSH लेभल हामीले 2.5 भन्दा कम राखिदियो भने मिसक्यारेजहरू हुने, एबर्सन हुने चान्स चाहिँ एकदम कम भएर जान्छ। हर्मोनको कमी र गर्भवती महिलामा यसका नकारात्मक परिणामहरू आमामा देखिने के हुन्छ? बारम्बार गर्भपतन हुने, गर्भ अवस्थामा उच्च रक्तचाप हुनु, रक्त अल्पता हुनु, समय अवधि नै शिशुको जन्म हुनु र मृत्यु शिशुको जन्म पनि हुन सक्छ। र प्रसुति अवस्थामा तपाईको डेलिभरी भएको अवस्थामा कुनै पनि किसिमको रक्तचाप बढ्न सक्छ। र साथसाथै बच्चामा श्वास प्रश्वासकोमा सम्बन्धित समस्या आउनु, बच्चाको मानसिक विकास पूर्ण रूपमा नहुनु र जन्मिनु अगाडि नै बच्चाको डेथ हुन सक्छ। त्यही भएर पनि थाइरोइड चाहिँ आमा र बच्चा दुईटैको लागि इम्पोर्टेन्ट भएको हुनाले हामीले थाइरोइडका बिरामीहरूलाई, अरू बिरामीहरूलाई हामीले 6 महिना, 1 वर्ष, 3 वर्षमा चाहिँ बोलाउँछौँ भने गर्भवती अवस्थामा थाइरोइड देखिएको अवस्थामा हामीले चाहिँ आमालाई हरेक महिना चाहिँ हामी कहाँ आउनु भन्छौँ।
गर्भावस्थामा थाइरोइड हर्मोनको परीक्षण पहिलो 3 महिना, दोस्रो 3 महिना र अन्तिम महिना। सुरुमा तपाईको TSH 2.5 भन्दा राख्नुपर्छ, दोस्रोमा 3 भन्दा कम र थर्ड सेमिस्टरमा हामीले 3 भन्दा ज्यादा राखे नै हुन्छ, तर यसमा पनि हामीले 3 भन्दा त कमै राख्छौं। जति TSH नर्मलमा राखे उति नै राम्रो हुन्छ। अब अघि पनि मैले भने हर्मोन कम भयो भने के हुन्छ त? तौल बढ्छ, डिप्रेसनमा जान्छ, अत्याधिक थकान लाग्न सक्छ, कपाल झर्छ, छाला सुक्खा हुन्छ र महिनावारीमा चाहिँ गडबडी आउन सक्छ र गर्भ नरहनु वा बाजोपन आउन सक्छ। हाइपरथाइरोइडिजम भएमा तौल घट्दै जान्छ, अत्याधिक पसिना आउँछ, अत्याधिक तपाईको दिशा लाग्न सक्छ। दिनमा 3-4 पटक पनि मान्छेलाई दिशा लाग्ने, टोयलेट गयो, खाना खाए, फेरि आउन सक्छ। घाँटीमा घाउ हुनु वा सुक्खा हुनु, हातमा हातहरू काम्न सक्छ, मुटुको चाल बढ्न सक्छ र पन्जा वा पैताला पोल्नु र अत्याधिक किसिमले पसिना आउन सक्छ। जाडो महिनामा तपाईलाई गर्मी हुने, गर्मी महिनामा तपाईलाई जाडो भयो भने यो थाइरोइडको लक्षण हो। श्रीमान श्रीमती सँगै सुतिरहेको हुन्छ, जाडो महिनामा चाहिँ तपाईको श्रीमान र श्रीमतीको सिर फालाफाल भयो भने त्यो चाहिँ हाइपर भयो हैन, ओड्नै नखोज्ने। अथवा चाहिँ तपाईको गर्मी महिनामा श्रीमानलाई गर्मी भइरहेछ, श्रीमतीलाई जाडो भयो भने त्यो पनि थाइरोइडको समस्या हो। है त, त्यो यस्तो कसैलाई छ भने भनिहाल्नु है। ल, अब हाम्रो जिम्मेवारी के हो त? हामी हेल्थ वर्कर्सहरु जिम्मेवारी के हो? यी लक्षणहरु देखिएमा डाक्टरको सल्लाह लिन एकदम जरुरी छ। डाक्टरको निर्देशक अनुसार औषधि लिनै पर्छ, औषधिको नियमित सेवन गर्नुपर्छ। डाक्टरको सल्लाह नलिकन औषधिको मात्रा घटबढ नगरिदिनु होला। यति लक्षण नहराएमा वा फेरि देखिएमा डाक्टरको सल्लाह लिनुपर्छ। आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्छ र औषधिको विषयमा चाहिँ विशेष गरी यो औषधि चाहिँ हामी के सल्लाह दिन्छौं भने यो औषधि चाहिँ बिहान उठ्ने बित्तिकै खाने। म मेरो बिरामीहरुलाई के भन्छु भने तपाई आँखा खोल्ने बित्तिकै औषधि खानुस् र तपाई त्यो वाशरुम जानुस्। दिशा पिसाब गर्दाखेरि आधा घण्टा 45 मिनेट, घरको कामहरु गर्दाखेरि, कुचो लाउँदाखेरि, मन्दिरमा गएर पूजा गर्दाखेरि 45 मिनेट बितिहाल्छ, अनि बल्ल केही खानेकुरा खाने। भन्ना मतलब के हो भने बिहान उठ्ने बित्तिकै औषधि खाने, औषधि खाएको 45 मिनेटसम्म अरु कुनै किसिमको औषधिहरु अथवा खाना सेवन गर्न मिल्दैन। किनभने थाइरोइडको औषधि सँगसँगै अरु औषधि खायो अथवा खानेकुराहरु खायो भने थाइरोइडले चाहिँ थाइरोइडको औषधि पेटमा गएर जुन एब्जर्प्सन हुन पर्ने हो त्यो एब्जर्प्सन राम्रोसँग हुँदैन र औषधिले चाहिँ राम्रो काम गर्दैन। यति नै हो संक्षिप्तमा। मैले सायद थाइरोइडको विषयमा थोरै समयमा नि धेरै बोले जस्तो लाग्छ। सायद म ठिक्क टाइममा छु, 6 बजे सुरु गरेको 6:30 भित्रमा सक्नु है भन्ने आदेश आएको थियो। 6:24 मै सके। धेरै धेरै धन्यवाद सुनिदिनु भयो। केही प्रश्नहरू छन् भने सायद हामी अर्को सेसन सकिसकेपछि म हजुरहरूको प्रश्न लिन्छु। हजुर धन्यवाद दीपक। हाम्रो आज चाहिँ दुईटा वक्ताहरू हुनुहुन्थ्यो। एकजना चाहिँ डाक्टर दीपक हुनुभयो र अर्को वक्ता हुनुहुन्छ थाइरोइड प्लस न्युट्रिसनमा नानी सेवा साक्यज्यू, हाम्रो डाइटिसियन एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। अब चाहिँ हामीले नानी सेवा दिदीसँग कुरा गरौँ र केही प्रश्न छ भने टेक्स्ट गर्नुहोस् होइन, अनि त्यसमा यसपछि चाहिँ हामी डिस्कस गरौँला। दीपक हामीसँग हुनुहुन्छ नि 1 घण्टा है? नानी सेवा दिदी सुरु गर्नुहुन्छ कि? हेलो रोजिना प्लिज नानी सेवा दिदीलाई एकचोटि अनम्युट गर्ने कि? हजुर म्याम आउँदै हुन्छु। आउँदै हुनुहुन्छ? दिदी हजुरको म्युट भयो जस्तो छ। भयो? हजुर सुनिन्छ? सुनिन्छ। नमस्कार डाक्टर दीपक अनि रश्मिजी र हाम्रो आज यस वेबिनारमा सहभागी धेरै जसो न्युट्रिसन र डाइटिसियनै हुनुहुन्छ जस्तो लाग्छ होइन। त्यही भएर अलिकति मैले उहाँहरूलाई नि फोकस गरेर बनाएको हो, बिरामीहरूलाई भन्दा पनि।
र धेरै कुराहरू डाक्टर दीपकले भनिसक्नु भएका कारणले गर्दाखेरि चाहिँ मलाई सजिलो पनि भएको छ। र मैले अलिकति यहाँनिर भन्दाखेरि चाहिँ जस्तो अहिले मैले यही स्लाइड्स तयारी गर्ने सिलसिलामा चाहिँ नेपालमा यो प्रिभेलेन्स र हाइपोथाइरोइडिजम र यो जस्तो थाइरोइड डिसअर्डरको प्रिभेलेन्स चाहिँ के रहेछ भनेर अलिकति हेरेको थिएँ। त्यसमा चाहिँ जस्तो एउटा डाक्टर अंशुमाली जोशी अंशुमाली जोशीको र अनिखेरि ढुलिखेल हस्पिटलमा गरेको प्रिभेलेन्स स्टडीहरूको रिपोर्ट हेर्दाखेरि चाहिँ नेपालमा यो थाइरोइड समस्याबाट ग्रसित व्यक्तिहरू चाहिँ अझ दिनादिनी बढिरहेको देखिन्छ होइन। र मैले हस्पिटलमा प्र्याक्टिस गर्दाखेरि पनि जस्तो इन्डोक्राइनोलोजी हाम्रोमा त्यही इन्डोक्राइनोलोजी डिपार्टमेन्टको ओपिडी 3 दिन चल्थ्यो र 3 दिन चल्दाखेरि एक दिन चाहिँ हामीहरू स्पेसली मङ्गलबारको दिन चाहिँ डायबिटिज प्लस थाइरोइडको पेसेन्टहरू आउँथ्यो। तर हामीले डायबिटिजको पेसेन्टहरूलाई चाहिँ धेरै फोकस हुने भएकोले त्यति बेला चाहिँ हामीले डायबिटिजको बिरामीहरू भन्दा पनि थाइरोइडकै बिरामीहरू चाहिँ बढी देखिन्थ्यौँ क्या। तर हाम्रो एज अ डाइटिसियन चाहिँ हामीहरूले थाइरोइडलाई चाहिँ त्यति धेरै मैले प्र्याक्टिस गर्दाखेरि त्यति धेरै इन्ट्रेस्ट भनौँ न फोकस हामीले जस्तो डाइट काउन्सिलिङहरू भयो त्यो चाहिँ हाम्रोमा रेफरल पनि त्यति हुँदैन थियो र त्यति चाहिँ हाम्रोमा चाहिँ पेसेन्ट पनि आउँदैन थियो। वेटै गेन भयो, एकदम एब्नर्मल वेट गेन छ, वेट लुज गर्नलाई चाहिँ यदि गाह्रो भइरहेछ भने उहाँहरू चाहिँ हाम्रोमा रेफर गरेर चाहिँ पठाउनुहुन्थ्यो। र नर्मली हामीले पेसेन्टहरूलाई चाहिँ त्यति बेला हामीले उ गर्दाखेरि काउन्सिलिङ गर्दाखेरि पनि खासै तपाईँहरूले चाहिँ केही गर्नु पर्दैन। जसरी अघि डाक्टर दीपकले भन्नुभयो मेडिकेसन जस्तो तपाईँको यो हाइपोथाइरोइडिजममा पेसेन्टहरूमा चाहिँ यो थाइरोइड सप्लिमेन्ट गरिसके पछाडि चाहिँ के गर्नु पर्दैन भन्ने कुराहरू गर्थ्यौँ होइन। र तर हामीले चाहिँ प्र्याक्टिसमा हेर्दाखेरि चाहिँ जुन अहिले मैले बुझ्दाखेरि चाहिँ यदि हामीले चाहिँ जस्तो उहाँहरूले चाहिँ काउन्सिलिङ राम्ररी गर्न सकेन भने पनि डक्टरहरूले जुन किसिमको मेडिकेसनहरू दिएको थियो त्यसको चाहिँ इफेक्टिभनेस चाहिँ नहुँदो रहेछ। र जस्तो तपाईँको वेटै घटाउनु पर्यो भने पनि साह्रै इफेक्टिभ नहुँदो रहेछ होइन। त्यही भएर पनि हामीले आज यो थाइरोइड डिसअर्डरमा विशेष गरेर चाहिँ अब नेपालमा हाइपोथाइरोइडिजमको पेसेन्टहरू नै बढी भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले अलिकति केही हेरौँ मतलब केही प्रस्तुति गरौँ भनेर चाहिँ सोचेर यो गरिएको हो। अनि यो हाइपोथाइरोइडिजमको विषयमा भनिसक्नु भएकोले गर्दाखेरि चाहिँ म यसमा चाहिँ जान अनि रिस्क फ्याक्टरमा डाक्टर साहबले भनिसक्नु भयो। र अघि नको प्रिभेलेन्स स्टडीमा हेर्दाखेरि पनि जेन्डरमा चाहिँ पुरुषहरूलाई भन्दा पनि महिलाहरूमा बढी छ। अनि जसको चाहिँ घरमा चाहिँ फ्यामिली हिस्ट्री पोजिटिभ छ भने उहाँहरूलाई पनि यो थाइरोइड डिसअर्डरको प्रब्लमहरू देखिन सक्छ। र उहाँले चाहिँ हाम्रो 50 इयर्स भन्दा क्रस भन्ने भने चाहिँ मैले एउटा उसमा हेर्दाखेरि चाहिँ उहाँले 60 इयर्स भन्दा बढी उमेर समूहको व्यक्तिहरूमा चाहिँ थाइरोइडको प्रब्लम धेरै देखिन्छ भन्ने कुराहरू यो रिस्क बढी जोखिममा छ भन्ने कुराहरू देखिएको थियो। अर्को चाहिँ तपाईँको हेभन अटोइम्युन डिजिज सच एज टाइप 1 सेलियाक डिजिज एसएलई भएकोहरूमा पनि यो थाइरोइड डिसअर्डर अथवा हाइपोथाइरोइडिजममा जान सक्ने। र टाइप 1 डायबिटिज छ, सेलियाक डिजिज छ भने कोही डायग्नोसिस भएर आएको छ भने उहाँलाई साइड बाई साइड यो थाइरोइड पनि छ कि भनेर चाहिँ टेस्ट गर्नुपर्ने देखिन्छ होइन। अनि अर्को चाहिँ जस्तो रेडियोएक्टिभ आयोडिन अनि एन्टिथाइरोइड मेडिकेसनहरू चलाइरहेकोमा पनि धेरै जोखिममा हुनुहुन्छ भने अर्को चाहिँ तपाईँको यो थाइरोइडोक्टोमी गरिसकेको अनि रेडिएसन र रेडिएसन के अरे घाँटीको इनरको अप्पर चेस्टको चाहिँ रेडिएसन पाइरहेको व्यक्तिहरूमा पनि थाइरोइड डिसअर्डर हुन सक्ने चाहिँ बढी चान्सेस रहेछ होइन। र सिम्टम्सको विषयमा चाहिँ उहाँले भनिसक्नु भएकोले यसमा म बेसी उ गर्दिनँ। र कम्प्लिकेसन पनि उहाँले भनिसक्नु भएको छ होइन। त्यसमा चाहिँ ग्वाइटर भइहाल्यो, हार्ट प्रब्लम बढी आउन सक्छ, इन्फर्टिलिटी, मेन्टल हेल्थ भयो, पेरिफेरल न्युरोपेथी, यो सबै कुरा भनिसक्नु भयो। तर यसमा चाहिँ मैले के चाहिँ जोड दिन चाहन्छु भने जब पेसेन्टहरू हाम्रोमा आउनुहुन्छ र जस्तो उहाँहरूले धेरैमा चाहिँ धेरै हाइपोथाइरोइडिजमको पेसेन्टहरूमा टिपिओहरू पनि गरिरहेको हुँदैन। र उहाँहरू आउँदाखेरि अब डक्टरकोमा गइसके पछाडि उहाँहरू धेरै जसो बिरामीहरू के गर्न आउनुहुन्छ भन्दाखेरि सेकेन्ड ओपिनियनको लागि डाइटिसियनहरूकोमा हाम्रोमा चाहिँ ओपिडी चलेको साइड बाई साइड प्यारलल चाहिँ ओपिडी डाइटिसियनहरूको पनि डाइट क्लिनिक पनि चल्ने भएकोले आउँदाखेरि चाहिँ उहाँहरूले अब मैले औषधि खानुपर्छ
गर्नुपर्छ कि पर्दैन, कन्टिन्यू गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू सोध्न आउने हुन्छ। त्यतिखेर चाहिँ अब हामीलाई अलिकति पनि यो विषयमा जानकारी भएन भने हालमा अलमल पर्ने भएको कारणले गर्दाखेरि यसमा पनि हामी डाइटिसियनहरूलाई चाहिँ थाहा पाउनु जरुरी छ जस्तो लाग्छ होइन। र त्यसैले चाहिँ यदि हामीले कम्प्लिकेसनको विषयमा उहाँहरूलाई एक्सप्लेन गर्न सक्यो भने चाहिँ पछि आउने कम्प्लिकेसनहरू पनि भयो, उहाँहरूको औषधि जुन मेडिकेसन युज गर्नुहुन्छ त्यसमा कम्प्लायन्स बढ्छ जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ डाइटिसियनहरूले चाहिँ पेसेन्ट हाइपोथाइरोइडिजमको पेसेन्टहरू आउँदाखेरि हामी खासै उहाँहरूलाई धेरै टाइम पनि दिँदैनथ्यौँ। त्यसैले अब चाहिँ हाम्रो पेसेन्टहरू आउँदाखेरि जस्तो कम्प्लिकेसनहरू पनि उहाँहरूलाई हामीले एक्सप्लेन गर्न सक्यौँ भनेदेखि चाहिँ यो औषधिहरू खाने अथवा चाहिँ अरू लाइफस्टाइल मोडिफिकेसन गर्नमा चाहिँ उहाँहरूको कम्प्लायन्स हुन्छ जस्तो लाग्छ होइन। अनि ट्रिटमेन्ट अफ हाइपोथाइरोइडिजममा किन गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अघि नै पनि भनिसक्यौँ, जस्तो कार्डियोभास्कुलर रिस्कहरू मिनिमाइज गर्ने। अर्को धेरै जस्तो यदि चाहिँ अब डायबिटिज पेसेन्टहरू छ र उनीहरूको चाहिँ ब्लड सुगर लेभल चाहिँ एकदमै अरू धेरै मेडिकेसनहरू चलाइराखेर पनि यदि कन्ट्रोलमा रहन्छ भनेदेखि नै यो चाहिँ थाइरोइड पनि छ कि भनेर पनि हामीले गराउन सकिन्छ। अर्को चाहिँ अब जस्तो कोही मान्छेहरू चाहिँ त्यसको लागि पनि त्यसैले ग्लुकोज लेभल चाहिँ अप्टिमाइज गर्नको लागि पनि हामीले चाहिँ हाइपोथाइरोइडिजमको ट्रिटमेन्ट चाहिँ गर्नु जरुरी छ। अर्को कुरा धेरै जसो मान्छेहरू चाहिँ हाम्रोमा एकदमै वेट गेन भइरहेछ, मैले केही नखाइदिँदाखेरि म वेट एक्सर्साइज गरिरहेको छु तै पनि मेरो चाहिँ वेट बढेको बढेछ, वेट घटाउन चाहिँ धेरै प्रयासहरू गर्दाखेरि घटेन भन्ने कुराहरू छ। त्यसैले हाइपोथाइरोइडिजम भएको व्यक्तिहरूमा वेट लस अथवा वेट लुज गराउन चाहिँ गाह्रो हुने भएकोले यदि हामीले कन्ट्रोल राख्न सक्यौँ भने मतलब जस्तो वेट लुज गराउन पनि हामीलाई चाहिँ सजिलो हुन्छ। अर्को चाहिँ हामीले क्वालिटी अफ लाइफ चाहिँ उहाँहरूको बढाउन सकिन्छ, किनभने हाइपोथाइरोइडिजम भएको पेसेन्टहरूमा डिप्रेसन जाने चान्सेस पनि बेसी छ। अर्को उनीहरू चाहिँ त्यो हाइपोथाइरोइडिजमकै कारणले गर्दाखेरि चाँडै थाक्ने होइन, इरिटेसन हुने, अनि अर्को चाहिँ अरू कुराहरू पनि हुन सक्ने भएकोले यदि हामीले चाहिँ ट्रिट गर्न सक्यौँ भने उहाँहरूको क्वालिटी अफ लाइफ बढाउन चाहिँ सकिन्थ्यो होइन। त्यसैले अब म्यानेजमेन्ट हाइपोथाइरोइडिजम एउटा त हामीले थाइरोइड रिप्लेसमेन्ट थेरापी चाहिँ जस्तो टिपिओको रिजल्ट नहेरुन्जेलसम्म चाहिँ हामीले यसलाई चाहिँ कन्टिन्यू नै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आउनु पर्यो। जस्तो अब हासिमोटोस, अब अस्ति हाम्रै एकजना बहिनीले सोधेको थियो, हासिमोटो थाइरोइडाइटिसमा चाहिँ यो थाइरोइड रिप्लेसमेन्ट थेरापी खाइरहेको छ भने लाइफ लङ खाने कि के खाने। त्यसैले हामीले अलिकति जानकारी दियो भने पनि डाक्टर साहबहरू चाहिँ बिजी भएको अवस्थामा चाहिँ हामीले पेसेन्टलाई चाहिँ सहजीकरण गर्न सकिन्थ्यो होइन। त्यसैले त्यो कुराहरू भयो। अनि हेल्दी डाइटको कुराहरू हामीले चाहिँ त्यसबाट पनि हाइपोथाइरोइडिजम म्यानेज गर्न सकिन्छ, किनभने हाइपोथाइरोइडिजम भएको पेसेन्टहरूमा अहिले चाहिँ धेरै कुराहरू जस्तो डक्टरहरूको भयो, हामीहरूको कन्ट्याक्टमा आउनुभन्दा पनि अगाडि उहाँहरूको नजिकको आफ्नै साथीभाइहरूले उहाँहरूलाई बेसी मात्रामा त्यसले असर पारिरहेको हुन्छ भने अहिले चाहिँ अब इन्टरनेटको जमानामा यति बेला फेसबुकमा आएको अननेसेसरी मेसेजहरूले गर्दाखेरि पनि उहाँहरूको जुन छ नि डाइट्री प्याटर्नमा चेन्ज आइरहेको हुन्छ। अर्को चाहिँ हामीले म्यानेजमेन्ट गर्नको लागि रेगुलर एक्सर्साइजको कुराहरू पनि यो हाइपोथाइरोइड भएको पेसेन्टहरूलाई चाहिँ हामीले भन्न सकिन्छ। अर्को स्ट्रेस म्यानेजमेन्टको कुराहरू छ। र अहिले चाहिँ सबभन्दा भनेको चाहिँ एउटा पर्याप्त मात्रामा भनौँ न मस्त निद्राहरूको नि जरुरी हरेक रोगहरूमा आउने भएकोले यो कुराहरूलाई पनि हामीले जुन किसिमको काउन्सिलिङहरू पेसेन्टहरूलाई गर्छौँ त्यो दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अनि थाइरोइड रिप्लेसमेन्ट थेरापीमा चाहिँ यो चाहिँ थाइरोइड रिप्लेसमेन्ट थेरापी इज की अफ ट्रिटमेन्ट एन्ड सुड बी टेकन लाइफ लङ। र यो टिपिओ एन्टिबडीको चाहिँ रिजल्ट नआउन्जेलसम्म अर विथ कन्सर्निङ जस्तो तपाईँको यो थाइरोइड रिप्लेसमेन्ट थेरापी कन्टिन्यू गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ उहाँले कन्सर्निङ इन्डोक्राइनोलोजिस्ट अथवा फिजिसियनसँग परामर्श लिइसके पछाडि चाहिँ त्यसलाई फलो गर्नु पर्यो। अब हामी आफैले पनि डाइटिसियनहरूले हामीले नै मतलब पुरै मात्रामा चाहिँ त्यसको चाहिँ पार्ट नलिउँ होइन। अनि यसमा चाहिँ अब अहिलेसम्ममा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हरेक कुराहरू डक्टरले मात्रै गरिरहेको हुन्छ, सरी टु से डाक्टर दीपक है। अनि यसमा चाहिँ हामीहरूको चाहिँ यो मल्टिडिसिप्लिनरी टिम एप्रोच भयो भने हजुरहरूलाई पनि सजिलो हुने र पेसेन्टलाई पनि सहजीकरण हुने भएकोले यसमा हामीले चाहिँ मल्टिडिसिप्लिनरी टिम एप्रोच चाहिँ ल्याउन सक्यो भने हाइपोथाइरोइडिजम मात्रै होइन अरू कुनै पनि लाइफस्टाइल रिलेटेड डिजिजहरूको म्यानेजमेन्ट गर्न सजिलो हुन्थ्यो। अनि डाइटिसियन सुड बी द पार्ट अफ द म्यानेजमेन्ट एन्ड दे सुड ह्याभ अ गुड नलेज अफ डिफ्रेन्ट एस्पेक्ट अफ हाइपोथाइरोइडिजम हुनु चाहिँ हाम्रोमा नितान्त जरुरी छ होइन। अब हामी पनि कतिपय उयोहरूमा फेसबुकमै हेरेर पनि कन्सल्टेसन गरिरहेको पाइन्छ र कतिपय अहिले चाहिँ त्यसै जस्तो अब इन्डियामा पनि भने क्वाक न्युट्रिसनिस्ट थोरै सर्ट टर्म कोर्सेसहरू गरेर पनि डाइटिसियनहरू भइरहेको छ। त्यस्तोहरूबाट
को जो आउने चाहिँ जुन एडभाइस छ त्यसलाई पनि हामीले न्यूनीकरण गर्नको लागि यो क्वालिफाइड डाइटिसियनहरूलाई हायर गरेर अनि उहाँहरूको नलेजलाई पनि अपलिफ्ट गर्ने आजको चाहिँ हाम्रो मेन चाहिँ ध्येय पनि त्यही नै हो। अनि फ्याक्टर्स टु कन्सिडर वाइल काउन्सिलिङमा चाहिँ हामीले जस्तो अब लेभोटाइरोक्सिन भनेको चाहिँ विभिन्न स्ट्रेनमा पाइन्छ र त्यसैले अघि नै डाक्टर साहबले भनिसक्नु भयो। अब डक्टरकोमा कहिलेकाहीँ चाहिँ वीर हस्पिटलको कुरा गर्ने हो भने यति धेरै पेसेन्टहरू आउनुहुन्थ्यो होला होइन र सर, जस्तो हजुरहरूलाई पनि धेरै कुराहरू एक्सप्लेन गर्न र थोरै समयमा धेरै पेसेन्टहरूलाई इन्टरटेन गर्नुपर्ने हुनाले चाहिँ सबै कुराहरू एक्सप्लेन गर्न गाह्रो हुन्थ्यो भनेदेखि त्यस्तो बेलामा पनि मान्छेहरूले चाहिँ जस्तो अब यो यसैमा चाहिँ अलिकति एउटा केस भन्न चाहन्छु। जस्तो एकजना पेसेन्टले चाहिँ यो लेभोथाइरोक्सिन खाइरहनु भएको थियो 1 वर्षसम्म। अनि पेसेन्टको चाहिँ वेट र अरू प्रब्लमहरू पनि मतलब त्यो सल्भ नभएको कारणले गर्दाखेरि वेटको लागि चाहिँ डाइटिसियनको रेफर गरेर पठाएको थियो। अनि सबै कुराहरू खानेकुराहरूको सोद्धाखेरि मैले केही खाँदिनँ, एकदम थोरै खाने भनेर त्यो हिस्ट्रीहरू सोद्धाखेरि डाइट रिकल गर्दाखेरि चाहिँ क्यालोरी इन्टेक कम थियो होइन। तर उसको भने मैले चाहिँ त अब आजकल चाहिँ धेरैजना व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भने बिहान सबैले उठ्ने भने 2-3 गिलास तन्न पानी पिउने अनि पछाडि मात्रै अरू टोइलेटहरू जाने, अरू आफ्नो डेली गर्नुपर्ने कामहरू गर्नुहुन्छ। उहाँले पनि त्यस्तै गर्नुहुँदो रहेछ, तन्न पानी पियो अनि औषधि खाए, औषधि खाने बित्तिकै ब्रेकफास्ट खाइहाल्ने। त्यस्तो गरे पछाडि चाहिँ उसले 1 वर्षसम्म त्यो गरिरहेको रहेछ। त्यसले गर्दाखेरि पनि उसको अरू थुप्रै प्रब्लमहरू सल्भ नभइरहेको हामीले पायौँ। र त्यस पछाडि हामीले उसको जुन मेडिकेसन लिने अनि खाना जस्तो तपाईँको हाफ एन आवर अथवा 1 घन्टासम्म चाहिँ केही नखाइकन औषधिहरू प्यान्टोसिडहरू यिनीहरू पनि केही नखाइकन यो औषधि खानु भने पछाडि र डाइट पनि उसले फलो गरे पछाडि चाहिँ उसको वेट चाहिँ मतलब घटाउन उसलाई सहज भयो होइन। त्यसैले ती कुराहरू सानसानो कुराहरूले पनि कतिपय मान्छेहरूमा बिरामीहरूलाई पनि हामीले चाहिँ एकचोटि भनेर नपुग्ने रहेछ होइन, मान्छेलाई चाहिँ त्यो कन्भिन्स गराउनलाई। अनि धेरै समयसम्म त्यो काउन्सिलिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँबाट हामीले डक्टरले एउटा भनेर आएको चाहिँ उनीहरूले अरू कुरा बुझिरहेको हुन्छ होइन। अब मेरै घरमा भन्ने हो भने डक्टरले चाहिँ खाना अगाडि औषधि हाइपोथाइरोइडको औषधि खानु उसको लागि भनेर भन्नुभएछ। उसले चाहिँ के गर्यो भन्दाखेरि औषधि खायो अनि खाना खाइहाल्ने। त्यसो गरेर उसलाई चाहिँ मैले अस्ति देखिसके पछाडि यसरी गर्ने होइन भनेर चाहिँ भनिदिउँ। त्यो त्यसैले चाहिँ बुझाइमा पनि फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले डाइटिसियनहरूले पनि पेसेन्टहरूलाई गर्दाखेरि हामीले डाइट मात्रै नगरेर काउन्सिलिङ गर्दाखेरि औषधि कसरी खाइरहनु भएको छ भनेर हामीले सोध्यौँ भनेदेखि चाहिँ उनीहरूको जुन ट्रिटमेन्ट छ त्यसमा चाहिँ इफेक्टिभनेस चाहिँ आउँथ्यो होइन। अनि टेक द हर्मोन इन द मर्निङ एन्ड वेट एन आवर बिफोर डिनर ड्रिङ्किङ इटिङ अर टेकिङ अदर मेडिकेसन छ होइन। त्यसैले त्यो कुराहरू हामीले भन्नु पर्यो। वेट फर 4 आवर्स आफ्टर द लास्ट मिल अर स्न्याक इफ टेकन एट नाइट। बेलुका लियो भने चाहिँ 4 घन्टा पछाडि मात्रै खानु पर्यो। अनि अर्को चाहिँ हाम्रो धेरैजनाले चाहिँ अब अहिले महँगो पनि छ होइन, त्यसैले थाइरोक्सिनको जुन हर्मोनहरू के अरे औषधि छ उनीहरूले ब्रान्ड चेन्ज गरिरहेको हुन्छ। अनि जस्तै मेरै घरमा त्यो भयो अनि मैले भने चाहिँ तिमीले ब्रान्ड चेन्ज गर्ने हो भनेदेखि चाहिँ डक्टरलाई सोध्नु, किनभने डोजेजहरू फरक हुनु सक्छ ब्रान्ड अनुसार भनेर भनिदिउँ। त्यसैले त्यो कुराहरू पनि हामीले पेसेन्टहरूलाई भन्नु पर्दो रहेछ। अनि थाइरोइड लेभल्स क्यान टेक जस्तो कोही चाहिँ मैले औषधि खाइरहेको छु तर मेरो वेटै घटेन अथवा मेरो प्रब्लमहरू सल्भै भएन भन्दाखेरि पनि हामीले चाहिँ अब त्यसले इफेक्टिभनेस ल्याउनलाई चाहिँ अलिक समय लाग्छ भनेर चाहिँ त्यो कुराहरू पनि हामीले एक्सप्लेन गरिदिन सक्यो भने सजिलो हुन्थ्यो। अनि अर्को चाहिँ मेडिकेसनको कुराहरू चाहिँ जस्तो फ्याक्टर्स एफेक्टिङ टेस्ट अफ थाइरोइड फङ्सनमा चाहिँ जस्तो हेपारिन छ, हेपारिन लिइरहेको पेसेन्टहरू छ भने पनि थाइरोइड फङ्सन टेस्टहरूमा चाहिँ एब्नर्मलिटी आउन सक्छ। अनि आजकल चाहिँ यो बायोटिन भएको सप्लिमेन्टहरू धेरैजना हाम्रो मान्छेहरूले चाहिँ यो हेयर फललाई चाहिँ मिनिमाइज गर्नलाई लिइरहेको हुन्छ होइन। अब त्यसकारण त्यो औषधिहरू खाइरहेको बेलामा उसले थाइरोइड फङ्सन टेस्ट गर्यो भने पनि एब्नर्मल आउन सक्ने भएकोले त्यो कुरा पनि हामीले सोध्नुपर्छ होला। अनि जस्तो अघि नै डाक्टर साहबले भन्नुभयो मेडिकेसनहरू जस्तो यो ड्रगको कार्डियक ड्रग्सहरू भयो, अर्को चाहिँ डिप्रेसनको औषधिहरू भयो, अर्को क्यान्सरको औषधिहरू भयो। अनि आजकल चाहिँ जस्तो एन्टिअक्सिडेन्टको लागि भनेर मान्छेहरूले जथाभावी यो एएलए सप्लिमेन्ट्सहरू लिइरहेको हुन्छ। त्यसले पनि तपाईँको थाइरोइड फङ्सनको टेस्टहरू गर्दाखेरि चाहिँ यो हुनुहुन्छ उनीहरूले हर्मोनल लेभल चाहिँ कम देखाउने भएकोले यो औषधहरू पनि लिइरहेको छ कि छैन होइन, त्यो कुरा पनि हामीले सोध्नु जरुरी हुन्छ। अनि अर्को चाहिँ फ्याक्टर्स द्याट हिन्डर इन प्रपर एब्जर्प्सनमा चाहिँ एउटा चाहिँ सर्टेन मेडिकेसन सप्लिमेन्ट्स एन्ड सम फुड मे एफेक्ट एब्जर्प्सन अफ लेभोथाइरोक्सिन। अनि जस्तो तपाईँको आइरन सप्लिमेन्टहरू धेरै जस्तो चाहिँ हामीले प्रेग्नेन्ट लेडीहरूमा चाहिँ उहाँहरूलाई आइरन र अनि क्याल्सियम सप्लिमेन्ट गराइरहेको हुन्छ होइन। त्यसैले अब आइरन सप्लिमेन्टहरू लिइरहेको छ अथवा अरू मल्टिभिटामिन लिइरहेको छ अथवा चाहिँ क्याल्सियम सप्लिमेन्टहरू लिइरहेको छ भने त्यसले पनि तपाईँको अब तुरन्तै अब थाइरोइड हर्मोन के अरे
यो थाइरोइड रिप्लेसमेन्ट थेरापी र यो सप्लिमेन्ट सँगसँगै लिँदाखेरि एब्जर्प्सन चाहिँ कम हुनसक्छ। अर्को चाहिँ जस्तो तपाईँको एन्टासिडहरू लिँदाखेरि पनि यसको एब्जर्प्सन कम हुनसक्छ। अनि सर्टेन चाहिँ जस्तो अल्सर मेडिकेसन र सुक्रालफेटले पनि यसको एब्जर्प्सन कम गराउन सक्ने भएको, अनि भएकोले र अनि कोलेस्ट्रोल लोरिङ ड्रग्सहरू यिनीहरूले पनि एब्जर्प्सन कम गराउन सक्ने भएकोले त्यसैले पेसेन्टहरूलाई चाहिँ यदि हामीले दिइरहेको डोजेसले चाहिँ राम्ररी इफेक्टिभनेस ल्याएको छैन भने उसले कसरी औषधिहरू सेवन गरिरहेको छ, सप्लिमेन्टहरू कसरी लिइरहेको छ भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ। अनि अर्को चाहिँ क्याल्सियम र सप्लिमेन्ट र एन्टासिडहरू लिनु पर्यो भने पनि यिनीहरू चाहिँ यो थाइरोइड हर्मोनको यो रिप्लेसमेन्ट थेरापी लिइसकेको 4 घन्टा पछाडि मात्रै लिनु भनेर चाहिँ हामीले उहाँहरूलाई एक्सप्लेन गर्न सकिन्छ होइन। अर्को चाहिँ डाइट एन्ड हाइपोथाइरोइडिज्म, इटिङ अ हेल्दी डाइट एन्ड क्यान इम्प्रुभ मेनी अफ द सिम्टम्स एसोसिएटेड हाइपोथाइरोइडिज्म सच एज जस्तो वेट गेनहरू घटाउने, वेट गेन नहुन दिने, कन्स्टिपेसनहरूलाई रिलिभ गराउने, अनि जस्तो तपाईँको अब धेरै खानेकुराहरू बाहिर राख्दाखेरि मिनिमम खानेकुराहरू मात्रै, मिनिमम भेराइटीको खानामा डाइभर्सिफिकेसन नै हुँदैन, त्यसले गर्दाखेरि पनि न्युट्रिसनल डेफिसियन्सी भएर र अरू हाइपोथाइरोइडिज्मको कारणले गर्दाखेरि चाँडै थकाइ लाग्ने होइन, अनि अर्को कोलेस्ट्रोल लेभलहरू बढ्ने, डिप्रेसनहरू जान सक्ने भएकोले चाहिँ हेल्दी डाइट जसरी हामीले अरू बिरामीहरूलाई प्रेस्क्राइब गर्छौँ त्यही किसिमले चाहिँ हामीले उहाँहरूलाई चाहिँ भन्न सकिन्छ। अनि हामीले चाहिँ मेन न्युट्रिसनल फ्याक्टर्सहरू गर्नुपर्ने भनेको चाहिँ जस्तो तपाईँको मेनी न्युट्रिसन फ्याक्टर्स आर इम्पोर्टेन्ट टु अप्टिमाइज थाइरोइड फङ्सन भयो, अनि बोथ न्युट्रिसन डेफिसियन्सी एन्ड एक्सेसेस क्यान ट्रिगर द सिम्टम्स। त्यसैले कुन औषधिहरू के अरे कुन खानेकुराहरू बेसी खाइरहेछ, कुन चाहिँ कम छ भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसैले अर्को चाहिँ हामीले अप्टिमम माइक्रो जस्तै एनर्जी, जस्तो यसमा चाहिँ हाइपोथाइरोइडिज्मको पेसेन्टहरूमा यो बिएमआर कम हुने भएकोले चाहिँ र वेट गेन उनीहरूको एक्सेसिभ भइरहेको छ भने हामी लो क्याल डाइटहरू उनीहरूको बडी वेट र एक्टिभिटी लेभल हेरेर गर्नुपर्ने हुन्छ। र नर्मली हामीले अहिले आजकल चाहिँ प्रेस्क्राइब गर्दाखेरि लो कार्बोहाइड्रेट, मोडरेट फ्याट र हाई प्रोटिन डाइट एन्ड हाई फाइबर डाइट विल हेल्प टु प्रिभेन्ट एब्नर्मल वेट गेन र अदर कम्प्लिकेसनहरूलाई चाहिँ हामीले प्रिभेन्ट गराउन सकिन्छ। अनि आयोडिनको कुरा गर्दाखेरि चाहिँ आजकल चाहिँ मान्छेहरूले कतिले चाहिँ हाइपोथाइरोइडिज्ममा भए तापनि नजानेर यो के अरे आयोडाइज सल्टहरू बेसी खाएर चाहिँ हामीलाई चाहिँ यो हाइपोथाइरोइडिज्मको प्रब्लम आयो भनेर अहिले धेरैजनाले चाहिँ यो सिरे नुन जुनमा चाहिँ आयोडाइज गरेको हुँदैन त्यो नुन खाने चलन पनि बेसी देखिया छ होइन। त्यसैले आयोडिन चाहिँ हाम्रो शरीरमा इट इज अ भाइटल न्युट्रिएन्ट इन द बडी एन्ड एसेन्सियल टु थाइरोइड फङ्सन। थाइरोइड हर्मोन आर कम्प्राइज अफ आयोडिन भयो। अनि विथ हाम्रोमा चाहिँ पहिला फोर्टिफिकेसन गरेको थिएन, तर अब पहिला फोर्टिफिकेसन गरेको र अहिलेकोमा चाहिँ जुन मात्रामा गरिरहेको छ पहिलाको र हाम्रोको अहिलेको अरू पनि, जस्तो पहिला त धेरै भेराइटी खाना हुँदैन थियो भने अहिले हामीले प्रोसेस फुडहरू पनि खान थालेको कारणखेरि चाहिँ अहिले हामीले आयोडिन पनि एक्सेस मात्रामा खाइरहेको छौँ कि भन्ने कुराहरू, त्यसले गर्दाखेरि पनि यो हाइपोथाइरोइडिज्मको समस्याहरू बढिरहेको हो कि भन्ने कुराहरू पनि अहिले आइरहेको छ होइन। त्यसैले बोथ आयोडिन डेफिसियन्सी एन्ड एक्सेस हेभ सिग्निफिकेन्ट रिस्क, सप्लिमेन्टेड सुड बी टेकन केयरफुली। त्यसैले अब हाइपोथाइरोइडिज्मको पेसेन्टहरूले नजानेर आजकल जुन यो मार्केटिङको हिसाबले पनि धेरै अनावश्यक रूपमा चाहिँ उहाँहरूले यो सप्लिमेन्टहरू लिइरहेको छ होइन। त्यसैले त्यसमा पनि हामीले के सप्लिमेन्ट लिइरहेको छ होइन त्यो कुराहरू त्यसमा हाइपोथाइरोइडिज्मको पेसेन्टहरूलाई ती कुराहरू पनि हामीले ख्याल गर्नु पर्छ। अनि भाइटामिन डी चाहिँ मेनी हाइपोथाइरोइड पेसेन्ट्स ह्याभ लो लेभल अफ भाइटामिन डी होइन। त्यसैले यदि चाहिँ उहाँहरूले भाइटामिन डी गरिरहनु भएको टेस्ट गरेको छैन भने डक्टरहरूलाईसँग कुरा गरेर भाइटामिन डीको एउटा टेस्ट गर्नको लागि पनि उहाँहरूले भन्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले अब हाम्रोबाट एज अ डाइटिसियन चाहिँ हामीले उहाँले प्रेस्क्राइब गर्दाखेरि माछाहरू खाने, दुध खाने, र आजकल चाहिँ धेरै मान्छेहरूले चाहिँ यो डेरी प्रडक्ट्सहरू पनि नखाने, अनि अन्डाको पहेँलो पनि नखाने गरिदिँदाखेरि चाहिँ जति लिमिटेड मात्रामा लिमिटेड सोर्सेसबाट पाउने भाइटामिन डी पनि पाउन छोडेको छ होइन। एउटा त अब यो मेडिकल फिल्डबाट पनि अन्डाको पहेँलो खानै नहुने, अर्को दुध पनि घटाइदिँदाखेरि चाहिँ जस्तो यो कोलेस्ट्रोल बढ्छ भनेर गर्दाखेरि चाहिँ भाइटामिन डी पनि नहुने, अनि अर्को चाहिँ हामीहरूको अहिले एलर्जी हुने, अनि मान्छेहरू चाहिँ कालो हुन्छ भनेर चाहिँ जस्तो हामीले सनस्क्रिन लगाएर गर्दाखेरि पनि हाम्रो जुन एउटा भाइटामिन डी चाहिने हो त्यो चाहिँ अहिले नपाउने भएको कारणले गर्दाखेरि एज अ डाइटिसियन हामीले सजेस्ट गर्दाखेरि जस्तो माछा सोर्सहरू हामीले उनीहरूलाई पहिल्याएर भनिदिनु पर्यो। अनि अर्को चाहिँ हामीले सकेसम्म चाहिँ बिहान 11 बजेदेखि दिउँसो 3 बजे 2-3 बजेसम्मको घाममा चाहिँ भनौँ न त्यो सन स्क्रिनिङ
टाइमिङहरू नलगाएर धेरै बेर पनि बस्ने, आधा घन्टा म्याक्सिमम बस्यो भने त्यतिसम्म बस्न भनेर पनि एक्सपोज गराउन आफ्नो जस्तो हार्टहरू यिनीहरू एक्सपोज गराएर भाइटामिन डीको लागि चाहिँ त्यो भनेर पनि हामीले अहिले इम्युनिटीको लागि पनि यसले फाइदा गर्छ। अरू हाइपोथाइरोइडिजमको पेसेन्टहरूलाई पनि यसले हेल्प गर्छ। अनि अर्को चाहिँ अब हामीले पहिला के भन्थ्यौँ भन्दाखेरि डायबिटिज यो हाइपोथाइरोइडको पेसेन्टहरू आयो भने तपाईँहरू के बार्नुपर्छ भनेर हामीले सोद्धाखेरि हामीले चाहिँ सोयाबिनहरू भटमासहरू नखानु भनेर यसरी गरिरहेको हुन्थ्यौँ होइन। तर अहिले रिसेन्टली हामीले यो ऊहरू हेरिराख्दाखेरि सोयाबिन चाहिँ यसले चाहिँ जस्तो तपाईँको थाइरोइड हर्मोन सिन्थेसिसमा इनहिबिट चाहिँ गर्छ र इन्टरफियर लिभर थाइरोक्सिन एब्जर्प्सनमा पनि इन्टरफियर गर्छ। तर टोटल्ली चाहिँ यसलाई सोयाबिनलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ हामीले अहिले काउन्सिलिङ चाहिँ गर्नु जरुरी छैन। त्यसैले जस्तो यदि चाहिँ उहाँहरूले भटमासबाट बनेको परिकारहरू जस्तो न्युट्रेलाहरू भयो, टोफुहरू खानु पर्यो भनेदेखि चाहिँ औषधि खाएको 4 घन्टा पछाडि चाहिँ उहाँहरूले खान सक्नुहुन्छ होइन। अनि तर एकदमै धेरै एक्सेसमा जुनै कुरा पनि तपाईँले एक्सेस खानुभयो भने त्यसले चाहिँ नराम्रो पक्कै पनि गर्छ। त्यसैले ठिक्क मात्रामा पोर्सन सोयाबिनहरू खान सकिन्छ। अर्को कुरा चाहिँ आजकल भेगान भएका व्यक्तिहरू पनि धेरै बढिरहेको कारणले गर्दाखेरि चाहिँ जस्तो उहाँहरूले चाहिँ दुधको सट्टामा अरू दुधको सट्टामा सोया मिल्कहरू खाने र औषधि खाँदाखेरि पनि सोया मिल्कसँग अर्थात् भटमासको दुधसँग खाइयो भनेदेखि चाहिँ उहाँहरूको जुन यो एब्जर्प्सन हुन्छ नि त्यो चाहिँ नहुने भएकोले त्यसलाई चाहिँ यदि उनीहरूले खाइरहनु भएको छ भने त्यो नगर्नु भनेर चाहिँ हामीले सल्लाह दिन सकिन्छ। अनि अर्को चाहिँ ग्वाइट्रोजेन्स र हाइपोथाइरोइडिजमको कुरा छ। यो चाहिँ अहिले धेरै व्यक्तिहरूले चाहिँ मलाई हाइपोथाइरोइडिजम थाइरोइड समस्या छ, त्यसैले मैले चाहिँ मलाई बन्ना खानुहुन्छ, काउली खानुहुन्छ र मुला खानुहुन्छ भनेर हामीलाई चाहिँ सबभन्दा बढी क्वेसन आउने भनेको यो हो। तर यो ग्वाइट्रोजेन भएको खानेकुराहरूले थाइरोइडहरू प्रोडक्सन इन्टरफियर चाहिँ गर्छ होइन। तर यदि हामीले काँचो खायौँ भने चाहिँ इन्टरफियर गर्छ। तर यसलाई चाहिँ हामीले पकायौँ भने यसलाई चाहिँ त्यो पकाइसकेपछि हिटले यसमा भएको चाहिँ ग्वाइट्रोजेनिक इफेक्टलाई चाहिँ डिनेचर गर्छ। त्यसैले चाहिँ यो खानेकुराहरू र प्लस थाइरोइड रिप्लेसमेन्ट थेरापी हामीले युज गरिसके पछाडि बाहेक पकाइसके पछाडि कुनै पनि खान सकिन्छ। तर हामीले बन्ना खायौँ भने किलो खाइँदैन, काउली खायौँ भने किलो खाइँदैन होइन। तर धेरै ग्वाइट्रोजन भएको खानेकुरालाई चाहिँ एकै दिनमा चाहिँ धेरै नखाँदा भइहाल्छ। अर्को चाहिँ एउटा चाहिँ हाम्रो कोदोमा चाहिँ यो ग्लाइकोसिल फ्लेभोन्स भन्ने कुरा हुने भएको कारणले गर्दाखेरि यसले चाहिँ एन्टिथाइरोइड इफेक्ट भनौँ न, यसले चाहिँ ग्वाइट्रोजेनिक इफेक्ट गर्ने भएकोले चाहिँ सकेसम्म हामीले यो बिरामीहरूलाई चाहिँ यसको सट्टामा यो कोदो खानै पर्छ आजकल। किनभने हेल्थ कन्सियस मान्छेहरूले भात र अरू अन्नहरू नखाएर चाहिँ कोदो खान थालेका छन् होइन। त्यसैले यदि चाहिँ हाइपोथाइरोइडिजमको बिरामी छ भने चाहिँ कोदो चाहिँ नखानु भनेर चाहिँ भन्दा राम्रो हुन्छ। अर्को चाहिँ दिज आर नट क्लिनिकल इम्पोर्टेन्ट अनलेस कन्ज्युम लार्ज अमाउन्ट्स अर देयर इज कोएक्जिस्ट आयोडिन अर सेलेनियम डेफिसियन्सी। अनि अर्को चाहिँ एउटा अहिले सेलेनियम डेफिसियन्सीको कुराहरू पनि छ। त्यसैले हाम्रो खानामा सेलेनियम पनि प्रशस्त हुनुपर्छ भनेर पनि आएको छ। तर कुनैमा चाहिँ अब जस्तो यसले सेलेनियम एक्सेस मात्रामा हामीले सेलेनियम भएको खानेकुराहरू खायौँ भने पनि कार्सिनोजेनिक हुन सक्ने भन्ने आएको कारणले गर्दाखेरि धेरै रिसर्चहरूमा चाहिँ सेलेनियम भएको खानेकुराहरू हामीले सजेस्ट गर्दाखेरि सेलेनियम ब्लडमा चाहिँ कति छ भनेर टेस्ट गरेर मात्रै हामीले चाहिँ भन्नु भनेको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले उसमा अहिले नबनाउँ होला। तर जस्तो हामीले गेडागुडीहरू खान्छौँ यिनीहरू चाहिँ ठिक मात्रामा खाँदाखेरि चाहिँ र माछाहरू नन भेजिटेरियन गर्दाखेरि सेलेनियमको मात्रा चाहिँ हामीले पुगिरहेको जस्तो लाग्छ मलाई। अनि अर्को फुड्स रिच इन ग्वाइट्रोजेन्स क्यान बी सेफली कन्टेन रिजनेबल अमाउन्ट्स आफ्टर कुकिङ भयो होइन। अनि अर्को चाहिँ हामीले यो ग्वाइट्रोजेनलाई चाहिँ कसरी एक्सपोजरबाट गर्न सक्छ भन्दाखेरि एउटा त नखाने भइहाल्यो। अनि अर्को चाहिँ सेलेनियम डेफिसियन्सी मिनिमाइज गर्न सेलेनियम बढी भएको खानेकुराहरू गेडागुडीहरू भयो होइन। मासुहरू खाँदाखेरि पनि सेलेनियम त्यसबाट चाहिँ परिपुटी हुन्छ। अनि अर्को चाहिँ इन्क्लुड आयोडिन कन्टेनिङ फुड्स टु प्रोटेक्ट अगेन्स्ट आयोडिन डेफिसियन्सी अनि युज आयोडाइज सल्ट। अनि आजकल चाहिँ धेरैजनाले चाहिँ आयोडाइज के अरे यो जस्तो सिरे नुनहरू भयो, आयोडाइज नभएको यो ढिके नुनहरू भयो, यिनीहरू चलाइराखेको कारणले गर्दाखेरि चाहिँ यदि हाइपोथाइरोइडिजमको बिरामी छ भने नखानु भनेर चाहिँ हामीले सजेस्ट गर्नुपर्ने हुन्छ। अनि टिप्स टु प्रिभेन्ट वेट गेन एन्ड हाई कोलेस्ट्रोलमा चाहिँ मेक द राइट फुड चोइसेस फर क्यालोरी रेस्ट्रिक्सन भइहाल्यो। अनि इन्क्लुड प्लेन्टी अफ डिफ्रेन्ट कलर भेजिटेबल्स फ्रुट्स एन्ड लेग्युम्स एट इच मिल एन्ड स्न्याक्स एज दिस कन्टेन प्लेन्टी अफ फाइबर टु हेल्प किप फुल फर लङ्गर एज वेल एज फुलफिल निड फर भाइटामिन्स एन्ड मिनरल्स। त्यो चाहिँ अब डक्टर दीपकले भनिसक्नु भयो। अनि युज हेल्दी फ्याट्स एन्ड नट्स इन लिमिटेड अमाउन्ट्स। त्यसैले अब
जस्तो हामीहरूको अब हेल्दी छ भनेर आजकल नट्सहरू पनि छ नि, बदामहरू भयो, यिनीहरू चाहिँ प्रशस्त खाने बानी पनि छ। त्यसैले त्यसलाई पनि हामीले मतलब अनलिमिटेड अमाउन्टमा कुनै पनि नखानु भनेर चाहिँ सजेस्ट गर्न सकिन्छ। अनि अभोइड प्रोसेस मिट, फ्याटी कट्स अफ मिट, अनि रिमुभ स्किन एन्ड भिजिबल फ्याटहरू हामीले हटाउनु पर्यो। अनि प्रोसेस फुड हाई इन रिफाइन्ड कार्बोहाइड्रेट, सल्ट, सुगर एन्ड अनहेल्दी फ्याट्स एज बिस्किट्स, इन्स्ट्यान्ट नुडल्स, पोट्याटो चिप्सहरू भयो। अनि एउटा कुरा चाहिँ जस्तो मैले अहिले उसमा यो स्लाइड प्रेजेन्टेसनमा बनाइराख्दाखेरि चाहिँ अमेरिकामा चाहिँ उनीहरूकोमा यो आयोडिन डेफिसियन्सी छैन, तर उनीहरूकोमा जुन प्रोसेस फुडहरू कन्जम्सन बेसी हुने भयो, अनि प्रोसेस फुड बढी भएको खानेकुराहरूमा चाहिँ मतलब आइडियाज नभएको सल्टहरू युज गर्ने भएकोले उनीहरूकोमा चाहिँ यो हाइपोथाइरोइडिजमको समस्या बढिरहेछ भन्ने कुराहरू छ। तर हाम्रोमा चाहिँ त्यस्तो नभइकन चाहिँ यो प्रोसेस फुडहरूमा एउटा त हामीले खानेकुराहरूमा पनि हामीले नर्मली अहिले हामीलाई दिनमा 150 माइक्रोग्राम आयोडिन भए पुग्ने हो, र भनेको चाहिँ त्यो चाहिँ हामीले 10 ग्रामभन्दा कम नुन खायो भने त्यो चाहिँ पुग्न सक्छ। र त्यति नुन खाएर पनि एक्सेस मात्रामा हामीले अहिले जुन किसिमले प्रोसेस फुडहरू खान्छौँ नि, त्यसमा भएको नुनहरूले गर्दाखेरि पनि हाम्रो सायद एक्सेस भएको हो कि, किन एक्सेस आयोडिन पनि शरीरलाई चाहिँ बेनिफिटको सट्टामा चाहिँ तपाईँको हार्म नै गर्छ। अनि त्यस पछाडि चुज प्लेन वाटर ओभर सफ्ट ड्रिङ्क्स, जुस एन्ड अल्कोहल भयो। र हामीले चाहिँ सबभन्दा बढी हामी डाइटिसियनहरूले धेरै जसो थाइरोइड बिरामीहरूलाई भन्ने भनेको पोर्सन कन्ट्रोल गर्नु भन्ने हो होइन, त्यो कुराहरू लागू गर्नु पर्यो। अनि स्ट्रेस एन्ड हाइपोथाइरोइड, स्ट्रेस क्यान लिड टु अ साइकल अफ पोर इटिङ चोइसेस, फ्याटिग र डिप्रेसन हुन्छ। एन्ड वेन वान इज अन स्ट्रेस द बडी रिलिजेस कर्टिसोल, टु मच अफ विच क्यान इन्टरफियर विथ द प्रोडक्सन अफ थाइरोइड हर्मोन। अनि त्यस पछाडि हामीले चाहिँ दिनमा चाहिँ 7 to 8 आवर्स चाहिँ मजाले मस्त निद्रा पुग्नु भनेर पनि हामीले सल्लाह दिनु पर्यो। र सकेसम्म चाहिँ अहिले हामीले इम्युनिटी बुस्टिङको कुराहरू गर्दाखेरि पनि अहिले टाइममा सुत्ने, टाइममा उठ्ने भन्ने कुराहरू जुन यो हामीहरूको सर्काइडियन रिदम हुन्छ नि, त्यसलाई मेन्टेन गर्नलाई पनि हामीले चाहिँ टाइममा सुत्ने बानी चाहिँ बसाल्यो भने पनि यो हाइपोथाइरोइडिजमको लागि मात्रै होइन, इम्युनिटी बुस्टिङ गर्नको लागि पनि यसले मद्दत पुग्ने हुन्छ। अर्को चाहिँ सजेस्ट डिप ब्रिदिङ एक्सर्साइज र मेडिटेसनहरू स्ट्रेस रिलिभ गर्नलाई चाहिँ हामीले सजेस्ट गर्न सकिन्छ। अर्को चाहिँ एक्सर्साइजहरू पनि हामीले चाहिँ सजेस्ट गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ वेट म्यानेजमेन्ट गर्न सजिलो हुन्छ। अनि इन्क्रिज ब्लड फ्लो टु द इन्टेस्टाइन, इम्प्रुभ कन्स्टिपेसनहरू भयो। जस्तो एक्सर्साइज गर्दाखेरिको अवस्थामा र एक्सर्साइज नगर्दाखेरि अवस्थामा चाहिँ कन्स्टिपेसन चाहिँ बढी देखिने एक्सपिरियन्स चाहिँ धेरैलाई नै छ होला। अर्को चाहिँ एक्सर्साइजले गर्दाखेरि ब्लड प्रेसरलाई हेल्दी राख्न सकिन्छ, हार्टलाई चाहिँ हार्ट डिजिजबाट र अर्को स्ट्रोक हुनबाट चाहिँ हामीले आफूलाई चाहिँ प्रिभेन्ट गराउन सकिन्छ। अर्को चाहिँ इम्प्रुभ फिलिङ अफ फ्याटिग एन्ड स्ट्रेसहरू भयो होइन। एकै ठाउँमा बसिराख्दाखेरि चाहिँ बेसी मात्रामा थकाइ लाग्ने अनि स्ट्रेस नै बेसी हुने भएकोले उहाँहरूले कमसेकम एक्सर्साइज मिनिमम 30 मिनट्स इन अ डे गराउन सक्यो भने पनि हामीले उनीहरूलाई चाहिँ जस्तो एक्सर्साइज पनि मतलब वेट पनि लुज गर्नलाई चाहिँ मद्दत पुग्ने भयो। अर्को चाहिँ यो फ्रेस पनि अनुभव गराउन सकिन्छ। अनि अर्को चाहिँ टेक होम मेसेजमा चेक वेदर आवर क्लाइन्ट्स हेभ एडिक्वेट आयोडिन एन्ड उनीहरूले आइडियासल युज गरेको छ कि छैन त्यो हेर्नु पर्यो। अनि कन्ज्युम अल ग्वाइटोजेनिक फुड्स कुक्डहरू मतलब पकाइसकेपछि मात्रै खाइरहेको छ कि छैन त्यो हेर्नु पर्यो। अनि सोया प्रोडक्ट्सहरू चाहिँ उहाँहरूले मोडरेट अमाउन्टमा खान सकिन्छ। अर्को सेलेनियम रिच फुडहरूमा चाहिँ अब मासुहरू खानेहरू भइहाल्यो, गेडागुडीहरू, यिनीहरू खायो भने सेलेनियमको आवश्यकता चाहिँ हामीले अलिकति सर्टेन नट्सहरू खायो भने सेलेनियमको मात्रा पुग्न जान्छ। वी सुड मेक हेबिट अफ चेकिङ द युज अफ सप्लिमेन्ट्स एन्ड अदर मेडिकेसन होइन। अननेसेसरी त्यो अरूहरूले भनेको भरमा चाहिँ सप्लिमेन्टहरू अनावश्यक रूपमा नलिन चाहिँ हामीले सल्लाह दिन सकिन्छ। अनि चेकिङ अन द टाइमिङ एन्ड मेथड अफ लेभोथाइरोक्सिन सप्लिमेन्टेसनहरू चाहिँ हामीले गर्नु भनेर चाहिँ भन्न सकिन्छ। हस्, थ्याङ्क यू। हजुर, थ्याङ्क यू सुराजी, एकदम राम्रो कुराहरू आइरहेको छ। एकदम मलाई लाग्छ यसले चाहिँ सबैलाई नै थाइरोइड सम्बन्धी बिरामीहरूसँगलाई काम गर्नको लागि चाहिँ हेल्प गर्छ होला। क्वेसन सुरु गरौँ डाक्टर दीपक? हुन्छ हुन्छ। म एकजना बहिनीले क्वेसन लेख्नु भएको छ, म माथिबाट च्याट बक्समा हेरौँ है। हजुर हुन्छ। नभए के यसो गरौँ, कसैलाई गर्न मन लाग्छ भने ह्यान्ड राइज गरेर पनि गर्न सक्नुहुन्छ। के गर्ने दीपक? के हजुरले होइन, त्यो लेख्नु भएको छ, जुना ढुङ्गानाले लेख्नु भएको छ। TSH and T4 level are normal, but T3 is slightly low भन्नु भएको छ। Is it normal or not?
यसलाई भन्छ हामीले तपाईँको थाइरोक्सिनको चाहिँ T3 मात्र स्लाइटली लो भएको, यसलाई हामीले केही नि गर्नु पर्दैन। फेरि एकचोटि 2 महिनापछि हामीले चाहिँ रिपिट गर्ने हो। यो कोही बेला तपाईँको के अरे तपाईँको बडी टेम्परेचरहरू नमिल्दाखेरि अथवा चाहिँ स्ट्रेसफुल सिचुएसनमा छ भने T3 लेभल चाहिँ तपाईँको लो नै आउँछ कोही बेला। तर यस्तो किसिमको रिपोर्ट आएको खण्डमा हामीले चाहिँ यसलाई फेरि पनि एकचोटि के अरे रिचेक चाहिँ गर्नुपर्छ। जुना ढुङ्गानाज्यूलाई धेरै धेरै धन्यवाद। अर्को एउटा क्वेसन म यहाँ पढेर सुनाउँछु कविताजीको। मेडिसिन कुनै पनि सँगै खान मिल्छ कि मिल्दैन? ल्याक्सिस मेडिसिन सँगै खान्छु भन्नुभएको। ए होइन, अब थाइरोइडको औषधि त बिहान उठ्ने बित्तिकै खाने हो, यसलाई कुनै पनि औषधिसँग मिसाउन मिल्दैन। औषधि खाएको आधा घन्टासम्ममा केही खान मिल्दैन, 45 मिनटसम्म मिल्दैन। र बेलुका खाने हो भने चाहिँ खाना खाएको 4 घन्टापछि भनिन्छ। त्यतिखेर त प्रायः जसो नेपालीहरू निन्द्रामा हुन्छ होइन, खानेकुरै भएन खानेकुरै भएन। त्यही भएर मैले चाहिँ हाम्रो बिरामीहरूलाई चाहिँ अब अहिले त हामी ग्रुप बिरामीहरूमा 4-5 जना बिरामीलाई हामीले के पनि गरेको छ भने हामीले चाहिँ होल 1 हप्ताको औषधि एक दिनमै पनि हामीले दिने गरेका छ। किनभने बिरामीलाई हरेक दिन खाना नै अलि अप्ठ्यारो भएको हुनाले हाम्रा 4-5 जना बिरामीले चाहिँ होल हप्ताको डोज चाहिँ एक दिन पनि खान मिल्छ। त्यसलाई चाहिँ हामी मल्टिपल डोजेस बट एट द सेम टाइम भन्छ, त्यो पनि दिएको छ। तर कुनै पनि औषधि प्रायः जस्तो तपाईँको एन्टासिड भयो, क्याल्सियम भयो, आइरन चक्कीहरू भयो, त्यसलाई चाहिँ थाइरोइडको औषधिसँग मिसाउन मिल्दैन। मोनिकाजीले लेख्नु भएको छ, हासिमोतो भएको बेलामा प्रेग्नेन्सीको चान्स कतिको हुन्छ र यो टिनेज गर्ल्सहरूलाई कतिको हुन्छ, स्पेसली अन्डर 20? मेडिकेसन खाइरहेको बेला कम्प्लिकेसन आउने चान्स कतिको हुन्छ? हासिमोतो चाहिँ प्रेग्नेन्सीको लागि सेफै हो। हासिमोतो भनेको हाइपोथाइरोइडिजम हो। तर यसमा चाहिँ हामीले के भन्छ भने हासिमोतो डायग्नोज भइसकेको छ भने प्रेग्नेन्सी हुनुभन्दा 3 महिना अगाडि नै थाइरोइड जाँच गरेर अलिकति हाई डोजको औषधि चलाएर TSHलाई चाहिँ 2.5 भन्दा कममा राखेर मात्र प्रेग्नेन्सी गर्न मिल्छ। एकचोटि प्रेग्नेन्ट भइसकेर एबोर्सन भयो भने त्यो चाहिँ नेक्स्ट प्रेग्नेन्सीको लागि फेरि पनि रिस्क हो। त्यो भएको हुनाले थाइरोइडको बिरामीहरू चाहिँ प्रेग्नेन्सी हुनुभन्दा पहिला नै रगत जाँच गर्नुपर्छ। मेडिसिन खाइरहेको बेला कम्प्लिकेसन आउने चान्स कतिको हुन्छ? ओके, मेडिकेसन खाइरहेको बेलामा यो हाइपोथाइरोइडिजम हासिमोतोमा चाहिँ कम्प्लिकेसन आउँदैन। तर कोही बेला तपाईँले झुक्किएर एउटा खाने सट्टामा दुईटाको सट्टामा 3टा खाइदिनु भयो भने चाहिँ तपाईँ हाइपोको बिरामी हाइपरमा जान्छ र कम्प्लिकेसन आउँछ। त्यही भएर प्रेग्नेन्सीको बेलामा हामीले चाहिँ अरू बिरामीलाई 3 महिना, 6 महिना, 3 वर्षमा, 1-1 वर्षमा बोलाउने बिरामीलाई हामीले प्रेग्नेन्सीको बेलामा चाहिँ हरेक महिनै बोलाइन्छ। मोनिकाजीलाई धेरै धेरै धन्यवाद। यो अघि म एउटा क्वेसन गरिहाल्छु है दाजुको। हजुर, यो अघि भन्नुभयो नि 1 हप्ताको डोज एकैचोटि खुवाउने भन्नुभयो नि, यसमा कसरी 1 हप्ता खुवायो त्यसपछि 1 हप्ता ग्याप गरेर फेरि अर्को हप्ता एउटा भनेपछि अल्टरनेट विकमा 1 विकको चाहिँ खानु? अल्टरनेट विकमा हप्ताको एकपटक अल्टरनेट विकमा चाहिँ खाने। त्यो कतिको इफेक्टिभ छ अहिले हाम्रो प्र्याक्टिसमा? त्यो चाहिँ इफेक्टिभ छ, किनभने बिरामीहरूलाई बिहान उठ्ने बित्तिकै खाना बिरामीले भुल्छन्। त्यही भएर शनिबारको दिन एक दिन चाहिँ तपाईँले 300 mg 700 mg खानु है भने बिरामी दे आर मोर ह्याप्पी। थ्याङ्क यू। त्यो अलिकति त्यो के अरे अफिसमा काम गर्ने एकदमै बिजी प्यारेन्ट्सहरूलाई एकदम राम्रो हो। थाइरोनम किरण तिवारीजीले लेख्नु भएको छ, थाइरोनम मेडिकेसनमा हुनुभएकोले आइरन र क्याल्सियम पनि लिनुपर्ने छ भने कतिखेर? यो सायद यसको एन्सर भइसकेको छ होला। थाइरोइडको औषधि बिहान उठ्ने बित्तिकै खाने, आइरन र क्याल्सियम चक्की चाहिँ त्यो खाएको 45 मिनट अथवा 1 घन्टापछि मात्र खाने। मेडिकेसन लिइरहेको भने सिम्पटमहरू ओभरकम हुन्छ कि हुँदैन? मेडिकेसनको हाफ लाइफ भनेको 7 डेजको हुन्छ। त्यही भएर 7 दिनदेखि लिएर 14 दिनसम्ममा सिम्पटम हराउला भन्ने धेरै नै कम हुन्छ। तर 14 दिनदेखि चाहिँ तपाईँको यसको हाफ लाइफै 7 डेज हो। 14 दिनपछि बल्ल सिम्पटम रिलिफ आउँछ। तर तपाईँको जुन चाहिँ लेथार्जिक छ, जेनरल विकनेस छ र तपाईँको मुटुको धड्कन अलिकति कम भएकोहरूलाई चाहिँ सिम्पटम 3rd डे अथवा 4th डेमै राम्रो भएर जान्छ। मोनिकाजीलाई धन्यवाद। समीक्षा बस्नेतले क्वेसन लेख्नु भएको छ, व्हाट इज द मेकानिजम फर एलिभेटेड कोलेस्ट्रोल लेभल इन हाइपोथाइरोइडिजम और डिक्रिज कोलेस्ट्रोल इन हाइपरथाइरोइडिजम? अघि पनि हामीले भने बेजल मेटाबोलिक रेट भन्ने हुन्छ, त्यसलाई चाहिँ थाइरोइडले कन्ट्रोल गरेर आउँछ। हाइपोथाइरोइडिजममा बेजल मेटाबोलिक रेट एकदमै कम भएको हुनाले थाइरोइड के अरे कोलेस्ट्रोल लेभल हाई भएर जान्छ।
तपाईँको शरीरमा लाइपोलाइसिस हुँदैन। त्यही भएको हुनाले तपाईँको कोलेस्ट्रोल लेभल हाई हुन्छ, मान्छेको वेट गेन हुने, इडिमाहरू हुने हुन्छ। र हाइपरथाइरोइडिजममा चाहिँ तपाईँको मेटाबोलिजम बीएमआर बेजल मेटाबोलिक रेट धेरै नै हाई भएको हुनाले तपाईँको कोलेस्ट्रोल लेभल चाहिँ घट्न सक्छ। यसमा हामीले अर्को कुरा भनेको अल्कलाइन फोस्फेटेसको लेभल पनि हेर्न एकदम जरुरी छ। हाइपरथाइरोइडिजममा अल्कलाइन फोस्फेटेसको लेभल हाई आउन सक्छ। मोनिकाजीले अर्को पनि लेख्नु भएको छ, म्यामलाई सोध्नु भएको छ, थाइरोनम खाएपछि पानी पिउन हुन्न, कति टाइम पछि लिने? है, आधा घण्टा पछि लिने। भेजिटेरियनहरूले चाहिँ फिसहरूको सट्टामा कुन खानेकुरा खान मिल्छ भनेर हाम्रो दिदीलाई नै सोध्नु पर्ला। हजुर, कहाँबाट हुन्छ? भेजिटेरियनहरूले फिसहरूको सट्टामा कुन खानेकुरा? त्यो त भेजिटेरियनहरूले चाहिँ गेडागुडीहरू खान सकिन्छ, दालहरू खान सकिहालिन्छ, भटमासहरू बाहेक तिनीहरू त खान सकिहाल्छ। त्यहाँबाट पनि उहाँहरूले अब दुधहरू पनि खान सक्ने भयो भेगानले बाहेक, हैन? अनि पानीको कुरा पनि सोध्नु भएको थियो, पानी कति बेला पिउने भनेर। त्यही त अघि न डाक्टर हाफ एन आवर अथवा औषधि खाएको हाफ एन आवर अथवा 1 घण्टा पछाडि, जस्तो एकदमै 2-3 गिलास खान्छ नि, त्यो चाहिँ हाफ एन आवर अथवा 1 घण्टा पछाडि खाँदा हुन्छ। अनि एउटा चाहिँ प्रज्वलाजीले सोध्नु भएको छ यहाँनिर, के भन्छ यो ओबिस हाइपोथाइरोइडिजम पेसेन्टले चाहिँ इन्टरमिडिएट फास्टिङहरू गर्नुहुन्छ कि हुँदैन भनेर सजेस्ट गर्न त्यो त मिल्छ। जस्तो उनीहरूलाई त झन् सजिलो पनि हुने भयो हैन। तपाईँको अब जस्तो 10 बजेसम्ममा 10 बजे खाएर 6 बजेको इन्टरमिडिएट फास्टिङ 16-8 को इन्टरमिडिएट फास्टिङ गराउन सकिन्छ। ओके। अर्को पार्थी गुरुवाचार्यजीले सोध्नु भएको छ, TSH एन्ड T3 इज नर्मल बट T4 इज स्लाइटली लो भन्नु भएको छ। हामी कहाँ अब हामीले हेर्दाखेरि TSH घट्यो, T3 T4 बढ्यो भने हाइपर हो। TSH बढ्यो, T3 र T4 लो भयो भने हाइपो हो हैन। अब TSH र T3 नर्मल छ, T4 मात्र स्लाइटली लो छ भने यसलाई केही पनि गर्नु पर्दैन। मेडिकेसनमा हुनुहुन्छ भने चाहिँ औषधिको डोज चाहिँ बढाउनु पर्छ। मेडिकेसनमा हुनुहुन्छ, तर मेडिकेसनमा हुनुहुन्न भने यसलाई सायद फेरि 2 महिना 3 महिनापछि रिपिट गर्न मिल्छ। मैले अघि पनि भने थाइरोइडको जाँच गर्न महँगो पर्ने हुनाले सुरुमा चाहिँ TSH मात्र गर्ने, त्यो T3 र T4 सुरुमा गरेर फाइदा छैन। इज इट सेफ टु कन्ज्युम एडमेम एन्ड सोकासुङ्स? के भने यो अहिले बुझिन? यो नानीसवादी तपाईँले आन्सर गर्नुहुन्छ कि सोया हुन्छ? यसको आन्सर अघि पनि भइसकेको छ। सोया चङ्क खान मिल्छ मिल्दैन? बोर्डर यो थाइरोइडको स्टेट भएको बेलामा, बोर्डर लाइनमा भएको बेलामा भने यो अनि उहाँले थाइरोइडको औषधि खाइरहनु भएको छैन भने त खान मिलिहाल्यो नि। यो चाहिँ मिल्छ, यो अघि नै आन्सर भइसकेको छ। प्रज्वलाजीको यो पनि भइसक्यो इन्टरमिडिएट फास्टिङको लागि। एउटा यहाँ कला नेपालको क्वेसन छ डाक्टर। कला एकछिन पर्खनु रेस्टमा। ओके, हाइपर एन्ड हाइपोथाइरोइडिजम हुनेहरूलाई टोटल क्यालोरिजमा चेन्ज गर्न पर्छ कि नाइ? अब यो टोटल क्यालोरिज त अब अलिकति अब हाइपरथाइरोइडिजमको बिरामीहरूको त क्यालोरी एकदम लस भइरहेको हुन्छ हैन। त्यही भएर तिनीहरूले जति खाए पनि दुब्लाउने हुन्छ। र हाइपोथाइरोइडिजमका बिरामीहरूको चाहिँ तपाईँको क्यालोरी तिनीहरूले गेन गरेर हुन्छ। जति तपाईँले नखाए पनि तपाईँको भित्रको मेजल मेटाबोलिक रेट चाहिँ अलिकति स्लो डाउन भएको हुनाले मान्छे मोटाउँदै जाने हो। सायद हाइपरथाइरोइडिजममा चाहिँ क्यालोरी इन्क्रिज गर्नुपर्छ, हाइपोथाइरोइडिजममा चाहिँ क्यालोरी डिक्रिज गर्नुपर्छ। यसलाई अझै तपाईँ क्लियर गरिदिनुहुन्छ? हजुर, यो हाइपोथाइरोइडिजम र हाइपोथाइरोइडिजममा क्यालोरी इन्टेकको कुराहरू हाइपरथाइरोइडिजममा डाक्टर साहबले भन्नुभएको जस्तै बेसल मेटाबोलिक राइट हाई हुने भएकोले चाहिँ हामीले चाहिँ क्यालोरी इन्क्रिज चाहिँ बेसी गराउन सकिन्छ हैन। त्यस्तो बिरामीहरूलाई चाहिँ अरू कोमोर्बिडिटिजहरू छैन भने हामीले जस्तो यो अरू जस्तो तपाईँको यो इन्स्ट्यान्ट एनर्जी आउने खाने बाहेक जस्तो हेल्दी जुन हामीले ब्यालेन्स डाइटको परिकल्पना अथवा चाहिँ ब्यालेन्स डाइटको मोडालिटीमा बसेर हाई क्यालोरी अनि हाई प्रोटिन डाइटहरू चाहिँ प्रेस्क्राइब चाहिँ गर्न सकिन्छ। जस्तो उनीहरूलाई त्यस पछाडि हाइपोथाइरोइडिजम। हजुर, मैले चाहिँ हाइपोथाइरोइडिजमको बिरामीलाई डिल गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ माल एब्जर्प्सन पनि हुन्छ नि त, खाएपछि बाथरुम गइहाल्नु पर्ने, त्यसको लागि पनि समस्यै हुन्छ कि
अनि त्यस्तोमा चाहिँ जस्तो त्यो हाई क्यालोरी हाई प्रोटिन गरेर फ्रिक्वेन्ट इन्टरभल्समा दिन सकिन्छ होइन। र त्यस पछाडि उहाँहरूले चाहिँ अब कुन कुन खानेकुराहरू खाँदाखेरि चाहिँ इन्टोलेरेन्स हुनसक्छ, इन्टोलेरेन्स छ त्यसलाई चाहिँ उहाँहरूले हेरेर अनि त्यसपछि इन्टोलेरेन्स हुने अथवा चाहिँ जस्तो कसैको चाहिँ मिल्क इन्टोलेरेन्सहरू छ भने तिनीहरू घटाएर हेर्न सकिन्छ, तिनीहरूलाई चाहिँ अभोइड गरेर। अथवा चाहिँ ग्लुटेनै इन्टोलेरेन्स छ कि त्यो कुराहरू। धेरै जसो ग्लुटेन इन्टोलेरेन्स चाहिँ यो हाइपोथाइरोइडिजम पेसेन्टहरूमा देखिने हो, हाइपोथाइरोइडिजममा भन्दा पनि। त्यही पनि इन्टोलेरेन्स हेरेर चाहिँ अनि यो एकैचोटि धेरै नखाएर चाहिँ बरु फ्रिक्वेन्ट इन्टरभल्समा खाना दिन सक्यो भने चाहिँ जुन किसिमको फ्रिक्वेन्ट डायरिया हुने हो त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। अर्को एकजना हाइपरथाइरोइडिजम इन्फर्टिलिटी हुने चान्स हुन्छ कि हुँदैन? हाइपरथाइरोइडिजममा इन्फर्टिलिटी हुने चान्स हुन्छ र इनकेस प्रेग्नेन्सी भइहाले पनि तपाईँको मिसक्यारेज हुने वा के अरे एबोर्सन हुने चान्स हाई हुन्छ हाइपरथाइरोइडिजममा। दुईटैमा हुन्छ तर हाइपरको अलिकति चान्स हाई हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले यो दुईटैमा हाई हुन्छ। कविताजीले सोध्नु भएको प्रश्न हो। अङ्गना पराजुलीले सोध्नु भएको छ, can you please arrange a webinar for PCO management and diet for PCOS management and diet for PCO यो एकदमै राम्रो टपिक हो, एकदमै राम्रो टपिक छ। PCOS चाहिँ PCOS को बिरामीहरू धेरै नै आउँछ हामी कहाँ। PCOS प्लस हिस्टुटिजम के अरे केटी मान्छेहरूको अनुहारमा कपालहरू आउने बिरामी धेरै आउँछन्। भाग्यले साथ दिएछ र फेरि पनि लकडाउन लम्बिएछ भने फेरि पनि गरम लाग्यो हैन? हैन तपाईहरु एउटा सानो के अरे हैन तपाईहरु टाइम एउटा कुनै टाइम भएछ भने इट्स नट अ बिग डिल। यो सानो टपिक छ, धेरै एकदमै हार्ड एन्ड फास्ट रुल केही पनि छैन यसमा। बुझ्ने कुराहरू PCOS को ठोस उपचार पनि हुँदैन र इन्भेस्टिगेसनकै भरमा चाहिँ हामीले पनि डायग्नोज गर्ने हो। हुन्छ, यसको लागि म तयार छु। रश्मिदीले फोन गर्नु भएको छैन, म नाइ भन्दिनँ। अर्को एकजना सुदीप ढुङ्गानाजीले सोध्नु भएको छ, 100 mg को खाने बिरामीलाई कतिको इफेक्टिभ छ यो वन्स अ विक खाँदा? यो इफेक्टिभ छ। हामीले 700 mg के अरे 700 mg दिन मिल्छ। बिरामी आर क्वाइट गुड। हामी कहाँ धेरै बिरामीहरू प्र्याक्टिस छ। इन्डियामा चाहिँ अस्ति म केरलाको के अरे CMC के अरे क्रिस्चियन मेडिकल कलेज जाँदाखेरि क्रिस्चियन मेडिकल कलेजमा दे आर वेल एकदम राम्रो प्र्याक्टिस भइरहेछ यसको, किनभने दे आर वेल एजुकेटेड। त्यो ठाउँमा शिक्षा नै एकदमै उच्च, वेल 100% एजुकेसन भएको ठाउँ हो। त्यही भएर त्यहाँ चाहिँ प्र्याक्टिस राम्रो छ यसको। कविताजीले फेरि सोध्नु भएको छ, सहिद गङ्गालालबाट होला हैन? सहिद गङ्गालाल हो यो CMC। आज भुल्यो भने भोलि डबल खाना मिल्छ कि नै? ओके, यो बिरामीलाई हामीले एकदमै भन्नुपर्ने कुरा हो। आज तपाईँले भुल्नुभयो भने भोलि 2टा खाना मिल्छ, तर पर्सिको दिनमा 3टा खाना मिल्दैन। त्यसलाई फेरि रिपिट चाहिँ फेरि एउटैबाट गर्नुपर्छ। 2टा खाना मिल्छ तर पर्सिको दिनमा 3टा 4टा चाहिँ नखाइदिने। कला नेपालले लामै प्रश्न सोध्नु भएको छ। As medication for thyroid is prescribed for certain time and normally patient discontinue their medication without consulting doctor and face problem of palpitation and tachycardia, so patient can directly discontinue without decreasing dose and performing certain tests. What is criteria? हैन, बिरामीले आफैले कहिले पनि मलाई ठीक भयो अथवा अरु बिरामीको हेरेर अरु बिरामीले चाहिँ 25 खाँदै ठीक भएछ, मलाई त डाक्टरले 100 दियो भनेर 25 को खाना मिल्दैन। र विदाउट कन्सल्टिङ द डक्टर, किनभने डक्टरले सुरु गरेको औषधि हो, डक्टरले नै बन्द गर्छ। अहिले अब यो लकडाउनको विषयमा हामीले आफ्नो पर्सनल नम्बर अथवा फेसबुक के अरे भाइबर र व्हाट्सएप नम्बर दिएको हुन्छ। त्यहाँ पनि बिरामीले हामीलाई प्रायः जसो बिरामीले चाहिँ हामीलाई कन्ट्याक्ट गर्छ र हाम्रो हटलाइन नम्बर पनि छ। हटलाइन नम्बरबाट हामी ड्युटीमा भएको डक्टर 4 जना 5 जना मध्ये एउटाले हप्तामा एक दिन बोक्ने गर्छ र सायद त्यसले पनि टाढाका बिरामीहरूलाई अलिकति हेल्प गरिरहेछ। र डक्टरको सल्लाह बिना र इन्भेस्टिगेसन बिना औषधि रोक्न चाहिँ मिल्दैन। नर्मली कति मात्रामा क्यालोरी बढाउने र घटाउने होला भन्ने चाहिँ एक्सक्युज मी सर, एक्चुअली मेरो कन्सर्न चाहिँ के थियो भने लाइक इफ पेसेन्ट इज फाइन हैन, उसको लाइक ट्रिटमेन्ट भइसकेको छ तर पनि अब मेडिकेसन कम्प्लिटली स्टप एकैचोटि गर्ने कि डोज घटाइ गर्ने भन्ने मेरो कन्सर्न चाहिँ त्यो हो कि। हैन, 100 तपाईको हाईएस्ट डोजलाई हामीले 12.5 मा लगेर मात्र बन्द गर्ने हो। 100 mg को खाएको बिरामीको थाइरोइड नर्मल आयो भने त्यसलाई 75 गर्ने, 75 मा खाँदा पनि नर्मल आयो भने 50 गर्ने,
50 लाई 25 मा गर्ने र लोएस्ट डोज भनेको 12.5 हो। 12.5 मा खाँदाखेरि पनि तपाईँको TSH चाहिँ के भरे 0.01 को लेभलमा आयो भने वी क्यान स्टप द मेडिकेसन। ओके, थ्याङ्क यू सर। अरू हासिमोतोमा वेट गेन हुन्छ कि वेट लस हुन्छ? ओके, हासिमोतो भनेको हाइपोथाइरोइडिजम हो हैन? त्यो भएको हुनाले हासिमोतो भनेको हाइपोथाइरोइडिजम, ग्रेव्स डिजिज भनेको तपाईको हाइपरथाइरोइडिजम, यो दुईटै चाहिँ अटोइम्युन डिजिज हो। तर किताबमा लेखे अनुसार चाहिँ सबै बिरामीको वेट गेनै हुनुपर्ने हो, तर वेट गेन कन्स्ट्यान्ट पनि हुन सक्छ र कमै मात्राको त वेट लस हुन्छ। एम्योडारन खाने बिरामीलाई हामीले थाइरोक्सिन मेडिसिनसँगको इन्टरफेयर कसरी एक्सप्लेन गर्ने? ओके, एम्योडारन र थाइरोइडको औषधि कहिले पनि सँगै खानु हुँदैन। एम्योडारन आफै एउटा आयोडिन युक्त भएको हुनाले तपाईको बिरामीहरुमा पछि गएर हाइपरथाइरोइडिजम आउने चान्स धेरै नै हाई हुन्छ। त्यही भएर एम्योडारन खाइरहेको बिरामीलाई कार्डियोलोजिस्टको सल्लाह बिना एम्योडारन बन्द गर्न मिल्दैन। र यस्तो बेलामा बरु हामीले हाइपोथाइरोइडिजमको बिरामीले खाएको छ भने डोज हल्का इन्क्रिज गर्न चाहिँ मिल्छ अथवा हल्का लो पनि गर्न मिल्छ, तर एम्योडारनलाई चाहिँ स्टप गर्न मिल्दैन। एम्योडारन स्टप गर्ने भनेको तपाईको प्याल्पिटेसन आयो, बिरामी टाइकिकार्डियामा गयो अथवा चाहिँ एट्रियल फिब्रिलेसनमै गएर बिरामीलाई गाह्रो भयो, के रे तपाईको TSH एकदमै लो आउन थाल्यो र T3 र T4 एकदमै हाई आउन थाल्यो भने कार्डियक मोनिटरिङ गरेर एम्योडारन चाहिँ बन्द गर्न मिल्छ। डक्टर म एउटा क्वेशन सोध्छु ल। हेलो हजुर। डक्टर, अब जस्तो प्रेग्नेन्सीमा हाइपोथाइरोइडिजम देखियो, हजुर, अनि त्यस पछाडि उसको चाहिँ त्यो पछिसम्म जस्तो अब डेलिभरी भइसके पछाडि उसले खाइराख्नु पर्छ कि पर्दैन, र ल्याक्टेसनमा कतिको इफेक्ट हुन्छ? ल्याक्टेसनमा यसको इफेक्ट छैन। प्रायः जसो हामीले 2 हप्तापछि डेलिभरी भएको 2 हप्तापछि हामीले चाहिँ थाइरोइड फङ्क्सन टेस्ट गराएर हाफ द डोज गर्छौँ। 50 को खाछ भने हामीले 25 मा गर्छौँ र एकदमै लो आयो तपाईको TSH चाहिँ तपाईको 0.01 भन्दा कम आछ भने हामी औषधि बन्द गराएर 2 महिनापछि फेरि हेर्छौँ। किनभने जस्तो अब प्रेग्नेन्सीको बेलामा चाहिँ थाइरोइडको मेडिसिन खायो अनि डेलिभरी भइसके पछाडि धेरैजनाले चाहिँ आफू खुसी नै बन्द गराइरहेको हुन्छ। अब चाहिँ यो ट्रिटमेन्ट ठिक भयो, बच्चा पनि भइसक्यो भनेर गर्दाखेरि त्यो गराउन मिल्छ कि मिल्दैन भनेको? मिल्दैन है? मिल्दैन। आफैले स्टप गर्न मिल्दैन। पहिलादेखि उसको थाइरोइड अब तपाईको TSH चाहिँ एकदम अप्पर लिमिटमा थियो, TSH कन्ट्रोल छैन भनेर हाई डोजमा चलाएको हुन्छ औषधि। त्यही भएर तपाईको कस्तो हुन्छ भने नर्मल फिमेललाई र प्रेग्नेन्ट फिमेलको त डोज चाहिँ अलगै हुन्छ। हजुर, अलमोस्ट तपाईको हामीले प्रेग्नेन्सी भइरहेको बिरामीको चाहिँ हामीले 2-3 के रे 50 खाइरहेछ भने हामी चाहिँ 75 मा पनि जान पर्ने हुन्छ। त्यो भएको हुनाले प्रेग्नेन्सी पोस्ट डेलिभरी 2 हप्तामा रगत जाँच गर्ने, 2 हप्तापछि उसको हेरेर अब कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा हामी गरौँला। कविताजीले फेरि सोध्नु भएको छ, एम्योडारन खाने बिरामीलाई हामीले थाइरोइड मेडिसिनसँगको इन्टरफेरेन्सलाई कसरी आइभी एम्योडारन दिएपछि थाइरोइड टेस्ट गर्न जरुरी छ कि छैन र ओरल खाँदा गर्न पर्छ कि पर्दैन? यो त दुईटैमा पर्छ, आइभीमा नि पर्छ, ओरलमा नि पर्छ। अघि पनि मैले भने एम्योडारन खाइरहेको बिरामीहरूलाई चाहिँ हामीले अलिकति आर्टियल फिब्रिलेसनहरूको चान्स अलिकति त्यो मोनिटरिङ चाहिँ हामीले गर्नै पर्छ। आशिक झाजीले लेख्नु भएको छ, नमस्ते सर, माई क्वेसन इज थाइरोइडले मान्छे मार्ने चान्स कतिको हुन्छ? क्यान इट बी रिभर्स? ओके, मान्छे मार्ने त एकदमै मान्छे यस्तो हुन्छ, यसमा चाहिँ हाइपोथाइरोइडिजमको चाहिँ के रे म्याक्सिडियामा कोमा भन्ने एउटा सिचुएसन छ र हाइपरथाइरोइडिजममा चाहिँ तपाईको थाइरोटोक्सिकोसिस भन्ने हुन्छ। यो दुईटा कुरा चाहिँ अलिकति बिरामीलाई आइसियु नै चाहिन सक्नुहुन्छ। म्याक्सिडियामा कोमामा चाहिँ तपाईको यो एकदम शरीर फुलेर आउने, एकदमै शरीरभरि पानीहरू जमेर बिरामीलाई आइसियुमा राखेर डेथ हुने सम्भावना हुन्छ। अब डेथ हुन्छ कि भन्ने कुरा त अब त्यो भन्न सक्दैन, तर के रे हाइपरथाइरोइडिजममा पनि त्यो चान्स हुन्छ। आर्टियल फिब्रिलेसन भएर चाहिँ मुटुको धड्कन एकदम फास्ट भएर एम्बोलिजम भएर तपाईको स्ट्रोक आउने अथवा चाहिँ कार्डियक एरेस्ट आउन सक्छ। आशिक झाजीलाई धन्यवाद। अर्को सञ्जु कर्मचारीजीले लेख्नुभयो, सर एन्टिटिपिओ एन्टिबडी चाहिने भन्दा कम आउनुको रिजन के हो?
एन्टिबडी कम आउनु धेरै राम्रो हो। तपाईको शरीरमा कुनै पनि बाहिर तत्त्वले असर गरेको छैन भन्ने बुझिन्छ। एन्टिटिपी एन्टिबडी पोजिटिभ आएको खण्डमा चाहिँ औषधि तपाईले खाइराख्न पर्ने अवस्था आउँछ। तर पनि हामीले चाहिँ एन्टिटिपी एन्टिबडी चाहिँ तपाईको 10% पपुलेसनमा हाई पनि पाएको छ हामीले। त्यही भएर सिम्पटम पनि छैन, तर एन्टिटिपी एन्टिबडी हाई छ भने हामीले औषधि बन्द गर्न नै मिल्छ। नर्मल्ली कति मात्रामा क्यालोरिज बढाउने अर घटाउने होला अरे? ल यो प्रश्न आयो अब। अब यसमा चाहिँ अब घटाउनको लागि अब हामीले घटाउनको लागि नर्मली 500 to 1000 क्यालोरी भन्ने गरेको छ भने बढाउनको लागि चाहिँ तपाईको त्यसैलाई नै थप्ने पनि त्यो सिम्पल र सबैजनाले बुझ्ने हिसाबले हो हैन। किनभने फेरि हाइपरथाइरोइडिजमको पेशेन्टमा अरू पनि समस्याहरू आउन सक्ने भएको कारणले गर्दाखेरि र धेरै समस्याहरूले लामो समयसम्म नखाएर बसेको पनि हुनसक्छ। त्यसैले उहाँहरूलाई चाहिँ अब क्यालोरी चाहिँ 500 देखि इन्क्रिज गरेर 1000 सम्म अहिले नर्मली एक्जिस्टिङ उसले खाइरहेकोमा चाहिँ त्यति चाहिँ बढाएर हेर्न सकिन्छ। अनि उसमा जस्तो अब हाइपोथाइरोइडिजममा चाहिँ वेट गेन हुनु, बिएमआर पनि कम हुने भएकोले वेटलाई चाहिँ हेरेर जस्तो हामीले 5 to 10% सुरुको टार्गेट चाहिँ हामीले 5 to 10% रिडक्सन को टार्गेट दिएर, किनभने धेरै वेट घटायो भने पनि फेरि गाह्रो हुन्छ हैन। त्यसैले त्यही हिसाबले चाहिँ अब कति क्यालोरी 20 क्यालोरी पर केजी एडजस्टेड बडी 5 to 10% कम राखेर हेर्दाखेरि चाहिँ कति क्यालोरी कति वेट आउँछ, त्यो वेटलाई चाहिँ हामीले 20 क्यालोरी पर केजी बडी वेटको हिसाबले चाहिँ दिन सकिन्छ। ओके। सर मोनिका दिले सायद यो अन्तिम प्रश्न गर्नुभएको छ। अर्को आइसक्यो ल। टिपिओ एन्टिबडी एकचोटि पोजिटिभ आएपछि फेरि नेगेटिभ आउने हुन्छ कि नै? आउँदैन। एकचोटि वान्स पोजिटिभ इज अलवेज पोजिटिभ। त्यही भएर टिपिओ एन्टिबडी एकपटक मात्र गर्ने हो। यो अलिकति महँगो जाँच छ। बिरामीको फाइनेन्सियल स्ट्याटस हामी हेल्थ केयर वर्कर्सहरूले बुझ्न एकदम जरुरी छ। त्यही भएर टिपिओ एन्टिबडी वान्स पोजिटिभ इज अलवेज पोजिटिभ। नेगेटिभ आएको छ भने इज अलवेज नेगेटिभ। तसिनाजीले लेख्नु भएको छ, ल्याक्टेटिङ मदरले थाइरोक्सिन लिइरहेको केसमा मिल्कको थ्रुबाट बच्चालाई जान सक्ने चान्स हुन्छ कि नै? यो के अरे ल्याक्टेटिङ मदर्समा यो जान्छ, तर यसको असर चाहिँ बच्चामा आउँदैन, थोरै मात्रामा जान्छ। प्रायः जसो तपाईँको आफ्नै के अरे एकदम लिमिटेड एमाउन्टमा जाने भएको हुनाले यसले त्यो बच्चालाई असर गर्दैन। कविताजीले फेरि लेख्नु भएको, साह्रै एक्टिभ हुनुहुँदो रहेछ उहाँ। थाइरोक्सिनको साइड इफेक्ट भनिदिनुहोस् न। थाइरोक्सिनको साइड इफेक्ट भनेको हाइपोथाइरोइडिजमको ट्रिटमेन्ट हो। यसले गर्ने भनेको हाइपर हो। मुटुको धड्कन कम छ भने यसले बढाउँछ। तपाईँलाई कन्स्टिपेसन भएको छ भने कब्जियत हुनसक्छ। हातखुट्टाहरू सुक्खा हुने छ भने तपाईँको हातमा त पसिनाहरू आउन सक्छ। र हाइपोथाइरोइडिजमको ट्रिटमेन्ट भएको हुनाले यसको साइड इफेक्ट भनेको हाइपरथाइरोइडिजमको चाहिँ सिम्पटमहरू हो। त्यो भएको हुनाले यसलाई हामीले खासै साइड इफेक्टहरू आउँदैन। आशिक झाले, क्यान thyroid disease be reversed or we have to continue medicine for entire life, or there is any surgical procedure so that we can stop using medicine? दुईटा थाइरोइडिजम, एउटा चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ औषधि मैले अघि पनि भने एन्टिटिपी एन्टिबडी पोजिटिभ आएछ भने वी हेभ टु गो फर लाइफ लङ मेडिकेसन। तर हाइपरथाइरोइडिजमको उपचार अहिले एकदमै सजिलो भएको छ। हाइपरथाइरोइडिजममा एउटा हामीले स्क्यान गरिन्छ, आइसोटोप स्क्यानिङ, के अरे आरएआई स्क्यान भन्छ त्यसलाई। त्यो चाहिँ वीर अस्पतालमा पनि गर्छ, हामी गर्छौँ त्यसलाई। र त्यो स्क्यान गरेर तपाईँको के अरे आयोडिन एब्लेसन गर्न मिल्छ। एब्लेसन भनेको एक किसिमको झोल हो। त्यो आयोडिनको झोल खायो भने तपाईँको हाइपरथाइरोइडिजमको चाहिँ पर्मानेन्ट ट्रिटमेन्ट हो। तर यो चाहिँ तपाईँको पछि गएर हाइपोमा जान्छ बिरामी। सर्जरी चाहिँ हामीले प्रायः यसो डिस्करेजै गर्छौँ, किनभने कस्मेटिक पोइन्ट अफ भ्यूले पनि घाँटीमा अपरेसन गर्न पर्यो। र नेपालमा सायद प्रायः जस्तोमा चाहिँ तपाईँको पछि गएर त क्याल्सियमको तलमाथि हुन आउँछ, किनभने पाराथाइरोइड ग्ल्यान्ड पनि हाम्रो थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि हुन्छ। 4वटा पाराथाइरोइड ग्ल्यान्ड हुन्छ, त्यसलाई हामीले पनि जोगाउनु पर्ने हुन्छ। र प्लस अपरेसन गर्ने क्रममा चाहिँ तपाईँको रिकरेन्ट ल्यारेङ्गेल नर्भ भन्ने चाहिँ हाम्रो ड्यामेज हुनसक्छ। तर अहिलेको लागि चाहिँ हाइपोथाइरोइडिजमको लागि औषधि नै हो। हाइपरथाइरोइडिजमको लागि चाहिँ रेडियो फ्रिक्वेन्सी, के अरे रेडियो आयोडिन एब्लेसन हुन्छ। इन्सोम्निया हुन्छ कि हुँदैन? इन्सोम्निया तपाईँको हाइपर र हाइपो दुईटैमा हुन्छ। अस्मिताजीले लेख्नु भएको छ, हेलो सर एन्ड म्याम, इज देयर एनी पोसिबिलिटी अफ कन्ट्रोल थाइरोइड बाई नट टेकिङ मेडिकेसन बट
only by modifying lifestyle. तपाईको TSH लेभल मोर देन 10 आएको छ भने हामी औषधि सुरु गर्छौं र यसमा तपाईको अर्को चाहिँ एउटा चाहिँ प्राइमरी हाइपोथाइरोइडिजम हुन्छ, अर्को चाहिँ सबक्लिनिकल हाइपोथाइरोइडिजम हुन्छ र सबक्लिनिकल हाइपोथाइरोइडिजमलाई चाहिँ हामीले औषधि नदिकिन पनि लाइफस्टाइल मोडिफिकेसन अघि हाम्रो म्यामले भने जस्तै गरेर तपाईको मोटाउने कम गर्ने, कन्स्टिपेसनहरु कम गर्ने कुराहरुबाट हुन्छ। तर तपाईको हाइपरथाइरोइडिजमको लागि चाहिँ हामीले औषधिमा जानुपर्ने हुन्छ र I think we should stop the other questions भन्नु भएको छ। धेरै धेरै धन्यवाद। धन्यवाद। सायद हामीले सबैजनाको क्वेशन लियौं होला हैन? क्वेशन हजुर सबै नै भइसक्यो। अझै पनि क्वेरीजहरु छ भने हामीलाई इमेल गर्नुस्, म डाक्टर दीपकलाई फरवर्ड गरिदिन्छु र त्यसको रेस्पोन्स गर्नुहुन्छ होला। आजको कार्यक्रम कतिको इफेक्टिभ भयो प्लिज हामीलाई रेस्पोन्स गर्नुस् र डाक्टर दीपकलाई धेरै धेरै धन्यवाद। साथसाथै दानिशोभा दिदी अनि आजको कार्यक्रम